Okay, good morning everyone. Let me share my screen. Excuse me. ल इन बिट्विन कसैको केही सोधिहाल्नु पर्ने चिज छ भने सोध प्लिज जस्ट इन केस इफ यु ह्याभ टु हैन हिजोको एउटा सानो क्वेसन थियो मल्टिपल स्ट्रिङ्सहरु छ रे लिस्ट अफ डिफरेन्ट स्ट्रिङ्स छ र त्यसलाई सर्ट गर्नुपर्ने थियो त्यसको लागि मैले क्लासरुममा त्यहाँ पोस्ट गरिदिएको छु इफ यु क्यान फलो इट्स फाइन इफ यु कान्ट जस्ट लेट मी नो हैन कुन चाहिँ लाइनमा के प्रब्लम भयो किनभने हामीले चाहिँ एउटा फंक्सन यदि क्रिएट गर्यौं भने फंक्सनको एउटा एडभान्टेज के हो मल्टिपल डिफरेन्ट स्ट्रिङ्सहरु हामी पास गर्न सक्छौं हुन त अब फंक्सन पढ्नै बाँकी छ हामीले थोरै हेरौँला पास बाइ भ्यालु एन्ड पास बाइ रिफरेन्स भन्छ के जब तिमीले सी प्रोग्रामिङ पढेको थियो पास बाइ रिफरेन्स भन्छ सो यहाँ चाहिँ हामीले कल बाइ रिफरेन्स एलाउड छैन त्यही भएर जब हामीले फंक्सनलाई कल गर्छौं कतै यहाँनिर होला लुप भित्र जब हामीले फंक्सनलाई कल गरिराखेको हुन्छौं त्यहाँनिर एड्रेस अपरेटर चाहिँदैन तर रिसिभ गर्ने बेलामा कुनै पनि भ्यालुलाई जुनसुकै बेला तिमीले एड्रेसको रूपमा रिसिभ गर्न सक्छौ यसको एडभान्टेज के हुन्छ त्यो भ्यालुको जसरी तिमीले कल बाइ रिफरेन्स पढेर आएको छौ हैन ठ्याक्कै एक्ज्याक्टली सेम वेमा काम गर्छ इफ यु मेक एनी चेन्जेस टु दैट पर्टिकुलर एरे अब स्ट्रिङ भनेकै हाम्रो लागि एरेको रूपमा ट्रिट गर्ने हो सो इफ यु मेक एनी चेन्जेस टु दैट स्ट्रिङ अर एरे those changes will be reflected to calling portion of the program as well है यसको मेन टार्गेट भनेको थियो सर्ट एनी स्ट्रिङ भनेर एउटा फंक्सन बनाइयो पहिलो स्ट्रिङ पास गर्यो दोस्रो लेन्थ र एउटा ह्यान्डल गर्नको लागि हामीसँग जस्ट फर एक्जाम्पल मैले यसलाई स्न्याप गर्छु अहिले I do not know why my print screen is not working is someone still in the queue okay. Fine. No, I'm not being able to. Snapping tool use girl. Say, मसँग चाहिँ यो एउटा फंक्सन छ ल सो मसँग यो एउटा फंक्सन छ So once you pass this current position is right here एउटा यो कुनै स्ट्रिङ छ भने the current position is right here बेस एड्रेसलाई पोइन्ट गरेर बसिराखेको हुन्छ त्यसपछि यो पोइन्ट यदि अब लेन्थ भन्नेको मिनिङ के हो हाम्रो यो जुन टोटल साइज छ त्यसलाई चाहिँ हामीले लेन्थ भनेको छौं $len लेन्थ भनेको यो टोटल लेन्थ हो यो टोटल लेन्थ अफ स्ट्रिङ okay so this is the total length of the string so if current position is equals to length meaning to say what हामी till the end पुगिसकेको छौं till the end पुगिसकेको छौं that means now you will have to return the control so return मात्रै भन्नुको meaning the control is being returned to the calling portion of the program excuse me the control is being returned to the calling portion of the program
to the calling portion of the program. अदरवाइज त्यो भनेको इफमा यदि हामीले ब्र्याकेट राखेनौं भने यो भनेको अदरवाइज एल्स स्टेटमेन्ट हो यो. सो नेक्स्ट इक्वल्स टु करेन्ट पोजिसन प्लस 1. द्याट मिन्स इफ करेन्ट पोजिसन इक्वल्स टु 0, सो नेक्स्ट भन्नुको मिनिङ दुईटा पोइन्टर हामीसँग छ. एउटा भनेको करेन्ट पोजिसन CURPOS र एक्ज्याक्टली यही काम हामीले सी मा पनि गरेको जस्तो लाग्छ मलाई हैन. सो दोस्रो भनेको NEXT नेक्स्ट. यो दुईटा पोइन्टर हामीसँग छ. दुईटा पोइन्टरको मिनिङ हो दुईटा भ्यालु हामीसँग छ. अब त्यो दुईटा भ्यालुलाई तिमीले यदि स्वैप गर्नु पर्यो भने यु नो व्हाट टु डु. सो इफ नेक्स्ट इज स्मलर देन एसेन्डिङ अर्डरमा सर्ट गर्नको लागि चाहिँ हामीले यो गरिराखेको हो. यसैलाई डिसेन्डिङ अर्डरमा गरे भन्या भए चाहिँ हामीले यहाँनिर इफ नेक्स्ट इज ग्रेटर देन दिस मच अनि मात्रै यो काम गर्ने भनेको हामीले त्यसरी एरेन्ज गर्न सक्छौं. सो हामीसँग दुईटा पोइन्टर छ, एउटा करेन्ट पोजिसन र अर्को नेक्स्ट पोजिसन. त्यसकै आधारमा हामीले के गर्यौं त्यो स्ट्रिङको अब यो त पोजिसन भयो. दिस हैज टु कम फ्रम 0 1 2 3 4 एन्ड सो अन अप टु द लेन्थ. यो नेक्स्ट भनेको पनि 0 1 2 3 4 अप टु द लेन्थ. तर हामीले यो 0 चाहिँ हामीले के गर्यौं पहिला नै एभोइड गरिसकेका छौं किनभने नेक्स्ट भन्ने बित्तिकै यदि करेन्ट पोजिसन 0 हो भने नेक्स्टको भ्यालु 1 बाट स्टार्ट हुन्छ. सो 1 2 3 4 एन्ड सो अन. वेल सो करेन्ट पोजिसनलाई एभ्री एलिमेन्ट सँग सार्नु पर्यो. ध्यान देऊ एभ्री एलिमेन्ट सँग सार्नु पर्यो टु कम्पेयर विथ all other elements. सो त्यो केसको लागि हामीले करेन्ट पोजिसनलाई पनि चेन्ज गर्यौं. माथि सार्यौं हामीले. त्यसलाई माथि सार्ने बित्तिकै नेक्स्ट पोइन्टर कहाँ सर्छ यहाँ माथि सर्छ र अब यो नेक्स्टलाई हामीले इन्क्रिज गर्दै गर्दै गरिकन चेक गर्छौं यो करेन्ट भ्यालुसँग. सो करेन्ट पोजिसन के हुन्छ भनौं न त्यसको जुन एक्चुअल सर्टेड पोजिसन कुन हुन्छ त्यो आइडेन्टिफाई गर्छौं. सो दिस इज द लजिक. स्वैप गर्यो रिकर्सिभली कल गर्ने बित्तिकै त्यो भ्यालु प्रपर वेबाट एरेन्ज भइसकेको हुन्छ सेम स्ट्रिङमा र त्यो स्ट्रिङलाई हामीले अब डिस्प्ले गराउनको लागि त्यहाँ क्लासरुममा पोस्ट गरेको छ. वेल सो अब हामी आजको बसाइमा एउटा नेक्स्ट च्याप्टरतिर हामी लागौं भेरी क्विकली. मैले क्लासरुममा त्यो स्लाइड्सहरु पहिला नै पोस्ट गरिदिएको छु है सो दैट यु क्यान रिकल. Okay. So this is what we have to cover today. Functions भन्छन्. सो अब थ्योरेटिकली अब यो सबै तिमीले पढ्नु पर्ने भयो. तिमी के बुझ्नु पर्यो भने हरेक फंक्शनलाई चाहिँ हामी मोड्युलर एप्रोच अफ प्रब्लम सल्भिङ भन्छौं. MODULE मोड्युल भन्छौं. Modules are used as self-contained set of instructions that has a specific task to perform. सम्झिनुको लागि है. that has a specific task to perform. यसको एडभान्टेज के भयो कुनै एउटा फंक्शनले काम गरेको छैन भने हामीले चाहिँ पर्टिकुलर फंक्शनलाई मात्रै कन्सन्ट्रेट गर्न सक्छौं. त्यसमा मात्रै मोडिफाई गर्न सक्छौं. त्यसको युजेबिलिटीलाई मात्रै हामीले मोडिफाई गर्न सक्छौं एन्ड सो अन. अर्को एक्सटेन्सिबिलिटी
यदि कुनै मोड्युल भनौँ न थप्नु पर्यो भनेपछि एउटा हामी टक्क फंक्सन बनाउँछौं र त्यो फंक्सनलाई भोलिपर्सि युटिलाइज गर्न सक्छौं। यसले गर्दाखेरि प्रोग्रामको सेपरेसन अफ कन्सर्न्स पनि भन्छ। सो वी क्यान यूज अ कन्सेप्ट कल सेपरेसन अफ कन्सर्न। फंक्सन यूज गर्दाखेरि एउटा एडभान्टेज के हो भने वी क्यान यूज द कन्सेप्ट अफ सेपरेसन अफ कन्सर्न्स। सेपरेसन अफ कन्सर्न्स भन्नुको मिनिङ जुन रिलेटेड टास्कहरु छन् त्यो रिलेटेड टास्कलाई चाहिँ एउटा मोड्युलमा राख्ने, अनरिलेटेड टास्कको लागि अर्को मोड्युल बनाउने। र अर्को जनरल प्रिन्सिपल चाहिँ के हो भने कुनै मानौ एकचोटी मात्रै कुनै टास्क भनौं न एकचोटी मात्रै त्यो फंक्सन कल गर्नुपर्छ जस्तो लाग्छ भने पनि इफ इट हैज अ स्पेसिफिक टास्क टु परफर्म इट्स बेटर यु प्रिपेयर अ फंक्सन। यो चाहिँ एउटा जनरल प्रिन्सिपल हो। एकचोटी मात्रै तिमीलाई थाहा छ यो फंक्सन एकचोटी मात्रै कल हुनेवाला छ, बट स्टिल यु प्रिपेयर अ फंक्सन। त्यसले गर्दाखेरि मोड्युल भयो भने हामीलाई काम गर्न सजिलो हुन्छ नर्मली। सो एउटा यदि मसँग फंक्सन छ भने से फंक्सन 1 छ, हामीसँग अर्को फंक्सन छ, वी हैव समवन एल्स हैन। सो हामीसँग फंक्सन 2 होला, र पीएचपी को फंक्शन्समा एउटा एडभान्टेज के छ, यु क्यान एक्सेस बोथ वेज। देयर इज नो कन्सेप्ट अफ एक्सेस रेस्ट्रिक्सन। लाइक अब यदि तिमीले सी मा पढेको छौ भने सी मा चाहिँ हामीले फंक्सनलाई कहाँ डिक्लेयर गरेको छौ दैट इज भेरी इम्पोर्टेन्ट। जुन स्कोपमा फंक्सनलाई डिक्लेयर गरेको छौ त्यही स्कोपमा मात्रै त्यो एभाइलेबल हुन्छ। पीएचपी मा त्यस्तो रुल छैन। पीएचपी मा इट्स ग्लोबल स्कोप। सो फंक्सन 3, सो कुनै फंक्सन बनायो भने दे क्यान इच interact with any other functions within the application. No access restriction. ध्यान दिनुपर्ने चीज है, no access restriction. अब यो no access restriction भन्ने बित्तिकै तिमीले केसँग रिलेट गर्न सक्छौ, जावा पढिसकेको स्टुडेन्टले रिलेट गर्न सक्छौ। जावा भित्रको जुन मेथड्सहरु हुन्छन् त्यो मेथड्सहरुलाई चाहिँ हामी कि त पब्लिक भन्न सक्छौ, प्राइभेट भन्न सक्छौ, प्रोटेक्टेड भन्न सक्छौ। तर पीएचपी मा चाहिँ हामीले नर्मल फंक्शन्सहरु बनाउँदाखेरि प्राइभेट, पब्लिक र प्रोटेक्टेड भन्ने कीवर्ड्सहरु छैन, सिधै फंक्शन बनाउने। वी डु नट ह्याभ एनी कन्सेप्ट अफ रिटर्न टाइप है। सो वी डु नट ह्याभ एनी कन्सेप्ट अफ नो रिटर्न टाइप्स, because you know PHP is untyped language. That means even the functions do not have its type. So no return type. Argument जतिवटा तिमीलाई चाहिन्छ त्यतिवटा पास गर्देऊ, केही फरक पर्दैन है। सो no declarations required. No forward declaration required. तर assumptions के लिन्छ भने whenever you call a function, the function has to be defined earlier than that point. Like variables. So variables मा पनि हामीले के बुझेको छौं, भ्यारिएबललाई डिक्लेयर नगरिकन अझ भनौं न भ्यालु नराखिकन त्यसलाई युज गर्न पाइएन। इन द सेम वे फंक्शन्सलाई पनि डिफाइन गरेको हुनुपर्छ कल गर्नु गरेको पोइन्ट भन्दा अगाडि। कुनै लाइब्रेरी बिल्ट इन फंक्शन्सहरु छ भने डाइरेक्टली कल गर्न पाउँछौ तिमीले। वी डोन्ट ह्याभ एनी कन्सेप्ट अफ having header files. यहाँ चाहिँ हेडर फाइलको सट्टामा PHP को इन्जिनले अटोमेटिकली डिटरमाइन गर्छ whether this is a built-in function or not. त्यो केसमा के ध्यान दिनु पर्यो, मानौ कुनै नयाँ PHP 8 मा कुनै एउटा स्पेसिफिक फंक्शन आएको छ, PHP को भर्जन 8 मा कुनै एउटा स्पेसिफिक फंक्शन आएको छ, and you want to take use of that function. But on your server or on your development environment, you have PHP 5 configured. त्यो केसमा अब लाइब्रेरी फंक्शन्सहरु जुन तिमीले युज गर्न खोज्दैछौ त्यो युज भएन। त्यही भएर भनिन्छ जहिले पनि डेभलपमेन्ट सर्भर होस् वा डिप्लोयमेन्ट सर्भर होस्, जस्तो सुकै सर्भर भए तापनि आफ्नो PHP को भर्जनलाई अप टु डेट राख्नु पर्छ। ओके, सो इट्स प्रोबेबल भनौं न तिमीले भोलि पर्सि एप्लिकेसनहरुमा काम गर्छौ भने तिमीले तिम्रो डेभलपमेन्ट प्लेटफर्म चाहिँ PHP 5.5 होला, तर सर्भरमा चाहिँ मेबी PHP 4 मात्रै इनेबल गरेको छु। हुन त अब PHP 4 कुनै पनि सर्भरमा छैन, अहिले म सबैले अपग्रेड गरिसकेका छन् टु PHP 5, बट PHP 7 एन्ड PHP 8 को फिचर्सहरु चाहिँ कतिपय न्यू साइट्सहरुले युज गर्न खोज्दैछ। वेल, सो अब थोरै हेरौं।
फंक्सन्सहरुको लागि एउटा गजबको एउटा एडभान्टेज हामीसँग फंक्सन इज कॉल्ड हेडर फंक्सन. This function is used to redirect. This function is used to redirect, redirect from one page to another, from one location to another. But when I say from one location to another, how does it move? For that, you need to understand the concept of relative path and absolute path. So URL मा हामीले के भनेको थियौं? So URL कुनै छ अरे सपोज भनौं न http mysite.com slash say some file .php एक्सेस गरिराखेको छ हैन. So यो भनेको complete path हो के. You are targeting this path from the web root directory. वेब रुट भन्छ यतिलाई चाहिँ जुन तिमीले देखिराखेको छौ यसको आधारमा चाहिँ हामीसँग भोलि पर्सि सर्भरमा देख्छौ तिमीले www भन्ने वेब रुट डिरेक्टरी हुन्छ. एक्सक्युज मी. त्यो वेब रुट डिरेक्टरी भित्र बल्ल मल्टिपल फाइल्सहरु बसिराखेको हुन्छ. So any folder within the www directory is considered as website. अब हाम्रो ज्याम प्लेटफर्ममा चाहिँ डिफरेन्ट फोल्डर्सहरु हुन्छन् तर रियल सर्भर्सहरुमा तिमीले काम गर्यौ भने हरेक डोमेनको आफ्नै करस्पोन्डिङ वर्ल्ड वाइड वेब www or public html भन्ने एउटा फोल्डर हुन्छ. त्यो पब्लिक html भन्ने फोल्डर भित्र जति फाइल्सहरु राख्छौ नाउ दिस इज एक्सेसिबल टु द साइट. So header functionsहरु जब तिमीले युज गर्छौ त्यहाँ पाथ दिने बेलामा you will have to be specific whether you are providing the relative path of the file or you are providing the absolute path absolute path. यो डिस्कसन हामीले हुन त पहिला गरिसकेको छौं. स्टिल तिमीले बुझ्नु पर्यो भने हाम्रो रिलेटिभ पाथमा चाहिँ ध्यान दिने. रिलेटिभ पाथमा चाहिँ हामीले के भन्छौं डट यसरी चाहिँ रिफ्लेक्ट गर्छौं. एक फोल्डर माथि जानु पर्यो भने हामीले यो // and then the folder name है. सो यसले तिमीलाई के गर्छ एक फोल्डर माथि गएर one folder up one hierarchy up फोल्डर नभनौं hierarchy भनौं one hierarchy up and within the folder called folder name. तर एब्सोल्युट को केसमा चाहिँ हामीले के भनेका छौं भने यसमा जानु पर्यो भने वेब रुट डिरेक्टरीबाटै मेन पाथ चाहिँ वेब रुट डिरेक्टरीबाटै दिनुपर्ने हुन्छ. फर एक्जाम्पल http हैन http mysite.com mysite.com र कुनै इमेजेस चाहियो वा फाइल चाहियो वा कुनै फोल्डर चाहियो भने सपोज इमेजेस चाहियो भने images इमेजेस नाम गरेको फोल्डर छ र त्यहाँ भित्र चाहिँ logo.png छ रे logo.png छ. So you will have to specify all the complete path of that file this way along with the domain, along with the folder name, along with the file name. अब यसको आफ्नो डिसएडभान्टेज छ. मानौ कुनै सर्भर यदि तिमीले चेन्ज गर्यौ भने भोलि पर्सि यो mysite.com बाट चाहिँ अर्को साइटमा यदि सपोज तिमीले लानु छ भने त्यसमा तिम्रो यो लिंकले काम गर्दैन है. त्यही भएर हामी जनरली के भन्छौं यु युज रिलेटिभ पाथ एन्ड यु आर सेक्युर. अब विवेक हाम्रो क्लास कति बजे हो? विवेक हाम्रो क्लास कति बजे हो? कति बजिरहेछ अहिले? हैन मलाई लाग्यो हाम्रो मेरो घडी खराब भएको हो कि जस्तो लाग्यो के मलाई चाहिँ. ल नो प्रब्लम. सो
मैले जुन अघिको एडभान्टेजेस अफ युजिङ फंक्सनको कुरो गरिराखेको थिएँ सो त्यही चिज यहाँनिर छ इट जस्ट डिस्प्लेज द आउटपुट भन्छ सो टाइटल ब्ला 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 मोस्ट फंक्शन्स मुभ इन्फर्मेसन इन टू डाइरेक्सन्स मोस्ट फंक्शन्स मुभ इन्फर्मेसन इन टू डाइरेक्सन भन्नुको मिनिङ केही भ्यालुजहरू RETURN रिटर्न गर्यो भने मानव फंक्शन 2 बाट तिमीले रिटर्न स्टेटमेन्ट युज गरेको छ भने RETURN रिटर्न स्टेटमेन्ट युज गरेको छ भने so you provide that value to the function calling portion of the program as well त्यो भन्न खोजेको through return keyword the function gives you back a value ठीक छ true access granted or false access denied this value is called the return value not just true and false यति मात्रै होइन so it could be any value maybe array return गर्नु छ so array return गर्न सक्छौ तिमीले भोलिपर्सि object return गर्नु छ object return गर्न सक्छौ and so on okay so यसलाई चाहिँ हामीले true or false मात्रै नभनेर it could be any values right so could be any value म यहाँ लेखिदिन्छु it could be any values in case of PHP any values can be returned without specifying the return type अब advantage छ exam point of view बाट important so what the advantages of using a function so code reusability जुन मैले अघि कुरो गरिरहेको थिएँ सेम कोडलाई तिमीले भोलिपर्सि मल्टिपल वे बाट युज गर्न सक्छौ लेस कोड हैन लेस कोड इन द सेन्स मानौ एउटै टास्क मलाई मल्टिपल टाइम्स प्रिफर गर्नु छ भने त्यसको लागि मैले डिफरेन्ट टास्क लेख्नु पर्ने हुन्छ रिपिटेडली एज PHP इज interpreted language so interpreted language हुने केसमा चाहिँ अब हामीले के गर्छौं त्यसलाई फंक्सनमा राख्ने बित्तिकै मल्टिपल टाइम्स त्यसलाई रियुज गर्न पायो इजी टु अन्डरस्ट्यान्ड मोड्युल्सहरु यदि डिफरेन्ट छ भने त्यसको करस्पोन्डिङ प्रोग्रामिङ लजिक हामीले थाहा पाउँछौं इच मोड्युलको स्पेसिफिक टास्क हुन्छ function can be of two types number 1 is user defined function and number 2 is built-in function so those functions that are within the PHP engine or PHP को interpreter लाई थाहा छ ENGINE engine understands it कसरी थाहा हुन्छ due to PHP version यो चाहिँ PHP version dependent हुन्छ है so imagine गरौँ तिमीले चाहिँ PHP 5.0 त्यसै गरिकन PHP को 7 फिचर्सहरु अब PHP को 7 को फिचर्सहरु युज गरिराखेको छौ र सर्भरमा चाहिँ PHP 5.0 छ भने तिम्रो एप्लिकेसनले काम गर्दैन त्यति हो सो अनडिक्लेयर्ड फंक्शन अर अनडिफाइन्ड फंक्शन ब्ला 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 भनेर एरर मेसेजेसहरु आइराखेको हुन्छ डिक्लेयरिङ एन्ड कलिङ अ फंक्शन हैन सो हामी डिक्लेयरिङ चाहिँ भन्दैनौ किनभने अब यो सेन्समा चाहिँ यसलाई चाहिँ हामी डिफाइनिङ नै भन्छौं because we do not have the concept of declaring forward declaration को concept हामीसँग छैन डिफाइन नै गर्नुपर्ने हुन्छ सो त्यसको जनरल सिन्ट्याक्स के हो we have a keyword यहाँ छ we have a keyword called function र त्यसपछि हामी एउटा फंक्शन को नाम दिन्छौं this is an identifier so this is an identifier then you have certain set of parentheses हैन pair of parentheses छ हामीसँग pair of parentheses and then within your curly braces important ho so these are pair of braces even if you have a single statement to perform ठीक छ curly braces are important त्यसै गरिकन यो जुन pair of parentheses दिइराखेको छ even if you do not have any arguments ठीक छ so even though हामी चाहिँ यो pair of parentheses चाहिँ important हुन्छ ध्यान दिने है यस्ता चीजहरु दोस्रो फंक्शन को नाम आइडेन्टिफायर भनेको छु भनेपछि all the rules of identifiers are applied all the rules of identifiers are applied for example अब नम्बर बाट स्टार्ट हुनु भएन राइट त्यसै गरिकन अंडरस्कोर्सहरु युज गर्नु भएन ठीक छ सो त्यसरी चाहिँ हामीले फंक्शन रिजर्भ कीवर्ड्सहरु युज गर्नु भएन अब PHP मा पनि हामीसँग सर्टेन रिजर्भ केही फंक्शन्सहरु छन् बिल्ट इन फंक्शन्सहरु त्यो बिल्ट इन फंक्शन को नाम चाहिँ यहाँ जुदाउनु भएन अ फंक्शन नेम क्यान स्टार्ट विथ अ लेटर और अंडरस्कोर नट अ नम्बर सो नम्बर बाट स्टार्ट गर्नु भएन भनेको थियौ फंक्शन नेम्स आर नट केस सेन्सिटिभ so function names are not case sensitive yet
ध्यान देऊ ल। येट हामीले के बुझ्नु पर्यो, एज अ एसडिसी को BIM IV को स्टुडेन्टले चाहिँ के बुझ्नु पर्यो भने हामी चाहिँ केस सेन्सिटिभिटीलाई युज गरौँला, एज इफ इट्स केस सेन्सिटिभ, बिकज यु नेभर नो भोलि पर्सि यो केस सेन्सिटिभिटी भन्ने पार्ट चाहिँ डेप्रिकेटेड भइदियो भने के गर्ने। नेक्स्ट PHP 7 PHP 8 मा अब कन्सेप्ट के आयो, अल फंक्शन्स आर नाउ केस सेन्सिटिभ, भइगयो बर्बाद। सो तिमीले जुन 2 वर्ष अगाडि एप्लिकेसन बनाएको थियो क्लाइन्टको लागि त्यसले काम गर्न छोड्छ। त्यही भएर हामी के बुझौँ भन्दाखेरि किनभने जब जतिसुकै मोडर्न प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरू छन्, लाइक से स्टेबल प्रोग्रामिङ ल्याङ्ग्वेजेस लाइक जाभा, लाइक C++, हैन, दे आर अल केस सेन्सिटिभ रिगार्डिङ टु फंक्सन नेम्स एज वेल। सो अहिलेको लागि PHP का फंक्शन्सहरू केस सेन्सिटिभ नभए तापनि हामी चाहिँ कन्सिडर गर्छौँ केस सेन्सिटिभ र त्यसरी नै युटिलाइज गरिरहेका हुन्छौँ। पासिङ आर्गुमेन्ट्स टु फंक्शन्स भन्छ। हाउ डु यु पास आर्गुमेन्ट्स टु फंक्शन्स? सो आइदर यु पास इट डाइरेक्टली, हैन, यसरी चाहिँ हामीले पास गर्छौँ। एउटा यसलाई चाहिँ हामीले के भनेको थियौँ, फर्मल आर्गुमेन्ट, यसलाई हामी भन्छौँ फर्मल आर्गुमेन्ट। सो भ्यालु पास गर्ने बेलामा यो जुन तिमीले यो फंक्शनलाई पास गरिराखेको छ यसलाई भनिन्छ एक्चुअल आर्गुमेन्ट, and this gets copied to formal arguments. So gets copied to the actual argument gets copied to formal argument. So within the formal argument it's being used, हैन, हामीले भित्र युज गर्यौं त्यो फंक्शन भित्र र केही चेन्जेसहरु हामीले केही गरिराखेको छौं भने since it's not passed by reference, एड्रेस अपरेटर छैन, so since it's not passed by reference, अब त्यो चेन्जेसहरु चाहिँ फंक्शन भित्र मात्रै एप्लाइड हुन्छ। ध्यान दियो, फंक्शन कल हामीले यो पोइन्टमा गरिरहेका छौं। यदि टाइमलाइनमा हेर्ने हो भने फंक्शन कल चाहिँ हामीले यहाँ गर्यौं र फंक्शनको डेफिनेसन यो पोइन्ट भन्दा माथि हुनुपर्छ। ठीक छ, सो म यहाँनिर हुन त जनरल रुल एउटा लेख्दिन्छु। द फंक्शन कल्स should be after the function definition. केही गरिकन त्यो फंक्शनलाई यदि हामीले तल राखिराखेको छौं भने नर्मल केसमा चाहिँ त्यो एक्जिक्युट गर्दैन है, जस्ट बिकज इट्स एन इन्टरप्रिटेड ल्याङ्ग्वेज। अब कम्पाइल्ड ल्याङ्ग्वेजेसहरुको केसमा इफ यु रिमेम्बर मेन बडी भित्र हामीले चाहिँ पहिला डिक्लेरेसन गर्थ्यौं र मेन बडी भन्दा तल गएर त्यसलाई चाहिँ इम्प्लिमेन्ट गरिराखेको हुन्थ्यो। ओके, सेम थिङ इज राइट हियर। अब यो एउटा चाहिँ हामी बनाइ हेरौं। I do not know how comfortable you are with functions. ल त्यो खुल्दै गर्दा, so when you define a function that takes an argument, you must pass an argument to the function when you call it. So call गर्ने बेलामा के थाहा पाउनु पर्यो भन्दाखेरि the number of arguments has to match. ठीक छ, हामी के भन्छौं, the number of arguments has to match. With that of function definition. ठीक छ, सो फंक्शन डेफिनेसन गर्दाखेरि फंक्शनलाई तीनवटा आर्गुमेन्ट छ भने हामीले चाहिँ तीनवटा भ्यालु पास गरेरै कल गर्नु पर्यो। अब सी प्रोग्रामिङ भएको भए टाइप पनि चेक गर्छन्, तर हामीसँग चाहिँ टाइप चेकिङ नहुने केसमा नम्बर अफ आर्गुमेन्ट्स मात्रै चेक गर्छ। अर्को चीज, so if you call the function without a value for the argument, the PHP interpreter complains with a warning. Okay, had it been C programming, त्यहाँले fatal error generate गर्थ्यो होला। had it been C programming, त्यसले चाहिँ एउटा fatal error generate गर्थ्यो होला। बट हाम्रो केसमा चाहिँ के छ, हाम्रो केसमा त्यस्तो वार्निङ मात्रै दिएर अगाडि बढिराखेको हुन्छ, assuming as default values. सो PHP को डिफल्ट आर्गुमेन्टले चाहिँ के भन्छ भने इमेजिन गरौँ कुनै एउटा फंक्शन छ हैन, सो त्यहाँ भित्र हामीले डिफल्ट भ्यालुजहरु पास गर्न सक्छौं। लेट मी मेक सम स्पेस फर माइसेल्फ। say
FUNCTION फंक्सन सपोज SUM सम भने मैले एउटा फंक्सन बनाएँ र $a equals to 5 र $b equals to 7 लेखेँ भने return $a plus b. ओके अब यो फंक्सनलाई कल गर्दाखेरि हैन फंक्सनलाई कल गर्दाखेरि देयर कुड बी सेभरल पोसिबल वेज पहिलो तरिका भनेको तिमीले समलाई यसरी सिधै कल गर्दियौ हैन एन्ड जस्ट बिकज इट्स रिटर्निङ अ भ्यालु तिमीले चाहिँ सिधै ECHO इक्वल भनेर यसरी लेख्न सक्छौ हैन सो सम भन्ने फंक्सनलाई हामीले के गर्यौं इको भित्र पास गर्यौं वा प्रिन्ट भित्र हामी पास गर्न सक्छौं सो हाउ डज दिस लुक a र b को भ्यालु 5 plus 7 भनेर उले a को भ्यालु 5 र b को भ्यालु 7 रिसिभ गर्छ This concept is known as default arguments. यसलाई हामी भन्छौं DEFAULT default arguments. It's right here, right? So function एउटा set height भन्ने छ र minimum height को भ्यालु चाहिँ इनिशियली चाहिँ कति राख्दिएको छ भन्दाखेरि 50 यो चाहिँ हाम्रो लागि इनिशियल भ्यालु भयो सो अब यदि तिमीले यहाँनिर कल गर्छौ भने उसले इनिशियल भ्यालु चाहिँ 50 बोकिराखेको हुन्छ अदरवाइज डिफरेंट भ्यालुजहरु रिसिभ गर्छ उसले इभन गजबको चीज के छ यहाँ तिमीले सपोज सेट HEIGST height एन्ड 13.35 लेख्यौ भने पनि दैट्स फाइन नो प्रब्लम सो मिनिमम हाइट को भ्यालु अब 13.35 हुन्छ मीन टु से यहाँ इन्टिजर नै हुनुपर्छ फ्लोट नै हुनुपर्छ स्ट्रिङ नै हुनुपर्छ भन्ने के पनि छैन सो डेटा टाइप जुनसुकै हामी पास गर्न सक्छौं आर्गुमेन्ट को रूपमा सो डिफल्ट आर्गुमेन्ट राख्दाखेरि एउटा एडभान्टेज के हो सो इनिशियल भ्यालुजहरुलाई भोलिपर्सि टेस्ट अब तिमीहरुले सफ्टवेयर इन्जिनियरिङ पढ्नै बाँकी छ 6 सेमेस्टरमा देख्छौ यस्ता फंक्सन्सहरुलाई टेस्टिङ गर्नु पर्यो भने गजब सजिलो हुन्छ डिफल्ट भ्यालुजहरुको केसमा गजब सजिलो हुन्छ सो नाउ चेन्जिङ आर्गुमेन्ट भ्यालुज सो अब चेन्जिङ आर्गुमेन्ट भ्यालुज मीन्स वी हैव द कन्सेप्ट अफ PASS पास बाइ भ्यालु एन्ड से रेफरेन्स सो यहाँ तिमीले जब पास गरिराखेको हुन्छ हियर सपोज मैले फंक्सन कल गरे काउन्ट डाउन र काउन्टरको भ्यालु 5 छ भने द 5 गेट्स कपी टु दिस थिङ ल दुईटा एरिया छुट्याउ पहिलो एरिया भनेको COUNT काउन्ट डाउन को एरिया छ र दोस्रो एरिया भनेको अब फंक्सन कल्स यहाँ चाहिँ हामीले $COUNTER काउन्टर भन्ने भेरिएबल बनायौं जसको भ्यालु 5 This value gets copied to $TOP top and that value is 5. So अब तिमीले यो टप लाई चेन्ज गर्यौ one after another तिमीले चेन्ज गरिराछौ यो चाहिँ माइनस माइनस हो है यो पोस्ट डिक्रिमेन्ट हो तबसम्म जबसम्म टप इज ग्रेटर देन 0 दैट मिन्स यसको फाइनल भ्यालु कति हुन्छ 0 होला हैन सो लास्ट भ्यालु यसको $top को लास्ट भ्यालु भनेको मेट्दै 0 हुन्छ ल 0 भयो बट दिस डज नट मेक एनी चेन्ज टु दिस एरिया के यति हो डिफरेन्स यो चाहिँ भनेको कलिङ पोर्सन अफ द प्रोग्राम हो यो भनेको हाम्रो लागि कल्ड पोर्सन अफ द प्रोग्राम हो ठीक छ सो इफ यु मेक एनी चेन्जेस दिस वे यो कन्सेप्टलाई हामी भन्छौं पास बाइ भ्यालु सो यो अहिले जुन हामीले काम गरिरहेछौं दिस इज नोन एज पास बाइ भ्यालु सो भ्यालु कपिड हुन्छ कपी भइसकेपछि कल्ड पोर्सन अफ द प्रोग्राममा तिमी जेसुकै चेन्ज गर त्यो भेरिएबल माथि वा फर्मल आर्गुमेन्ट्स माथि हैन यो फर्मल आर्गुमेन्ट हो हाम्रो लागि सो फर्मल आर्गुमेन्टलाई तिमीले मोडिफाई गर्यौ भने तापनि त्यसले गर्दा एक्चुअल आर्गुमेन्टमा कुनै पनि चेन्ज ल्याउँदैन एक्चुअल आर्ग आर नट मोडिफाइड So even though, well, यो कन्सेप्ट हो ठीक छ सो काउन्टर यहाँ हामी घटाइराखेको थियौं अब नाउ द काउन्टर भ्यालु स्टिल 5 नै भेटिराखेको हुन्छ त्यही भएर यहाँ चाहिँ यस्तो टाइपको रिजल्ट रिटर्निङ भ्यालुज फ्रम अ फंक्सन यु क्यान रिटर्न एनी भ्यालु एनी पोइन्ट अफ टाइम मैले अघि स्टेटमेन्ट भन्दैकै थिएँ टु लेट अ फंक्सन रिटर्न अ भ्यालु युज द स्टेटमेन्ट कल्ड रिटर्न स्टेटमेन्ट सो रिटर्न कीवर्ड हामीलाई चाहिन्छ जुन अघि हामीले फंक्सनलाई कल गरिराखेको थियौ सो रिटर्न z भन्यो त्यो भ्यालुलाई यहाँनिर दुईटा भ्यालु पास गर्यो एन्ड देन यु क्यान स्पेसिफाई एनिमस फंक्सन PHP allows
you're not to provide the name of the function. त्यस्तो फंक्सनलाई हामी भन्छौं anonymous function. It's something like your variable, right? So for example, $var equals to function अनि त्यहाँ भित्र लेख्यो भने अब यो $var लाई तिमीले सपोज कल गरिराखेको छ। यसको एडभान्टेज भोलि पर्सि तिमीले पढ्छौ। अब यो अहिलेको लागि चाहिँ धेरै इम्पोर्टेन्ट भएन। CHAINING चेनिङ अफ फंक्शन्स भन्छ के, चेनिङ अफ FUNCTIONS फंक्शन्स भन्छ PHP मा चाहिँ। अब इमेजिन गर हामीसँग एउटा फंक्शन छ FUNCTION फंक्शन से SHOW show NAME name। अर्को फंक्शन छ FUNCTION फंक्शन SHOW show address। अलिकति ध्यान देऊ ल, दुईटा फंक्शन्स। यसमा चाहिँ हामीले के भन्यौ, सो नेम मा RAM भनिदेऊ र सो एड्रेस मा चाहिँ विराटनगर भनिदेऊ। as simple as that। म फंक्शन को इन्भोकेसन मात्रै देखाउन चाहन्छु। लुक एट दिस। सो यसरी हामीसँग दुईटा फंक्शन्सहरु छ। अब गजबको एडभान्टेज के छ, $var var छ। यहाँ चाहिँ भ्यालु चाहिँ के छ भन्दाखेरि यसको भ्यालु चाहिँ NAME नेम छ। देन व्हाट यु क्यान डु इज, अब यो भ्यारिएबल यसरी हामीले युज गर्दै जाँदाखेरि यो अब तिमीले के भन्न सक्छौ, फंक्शन कल गर्ने बेलामा SHOW show हैन, सो SHOW show भन्छौं हामी र त्यसपछि कुनै एउटा भ्यारिएबलको नाम जस्तो यहाँ चाहिँ $var vars। ल अब यसरी यदि मैले फंक्शनलाई कल गरे भने उले चाहिँ अहिले var को भ्यालु के छ, NAME नेम। सो NAME नेम भन्ने पार्टलाई पहिला रिट्रिभ गर्छ एन्ड सो नेम भन्ने फंक्शनलाई कल गर्छ। यो एउटा चाहिँ म गरेर देखाउँछु। यसलाई हामी चेनिङ अफ फंक्शन भन्छौं PHP को केसमा। यसको आफ्नै एउटा एडभान्टेज छ, तिमीलाई अननेम्ड फंक्शन्सहरुलाई वा डायनामिक फंक्शन्सहरु बनाउनको लागि तिमीलाई हेल्प हुन सक्छ। डलर सो PHP फंक्शन को नाम चाहिँ हामीसँग शो नेम भन्ने छ। echo let's say RAM show तिमीले गेस गर्छौ अहिले। सो echo विराटनगर अब मलाई एउटा भ्यारिएबल छ var which equals to name for the time being। okay। र अब मलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि SHOW show र त्यसपछि $var। so var is a string
Give me a second. Oh, multiple different in the coordinator or symphony जस्ता एप्लिकेसन्सहरू हेर्छौ भने they all use this concept. This is not what I'm looking for. सबै अब्जेक्ट मात्रै देखाइरहेछ ल ठिक छ अहिले म एकछिनमा लेखेर म त्यो क्लासरुममा पोस्ट गरिदिन्छु I'll have to see let's continue with the slides अब जस्तो फंक्सन अब एनिमस फंक्सन छ भने हामी यसरी रिनेम गरेर पनि देखाउन सक्छौं आर्गुमेन्ट्सहरु पास गर्नु पर्यो भने लुक although this does not expect anything राम्ररी हेर ल यो फंक्सन does not expect anything even though you can pass values to it त्यसको लागि चाहिँ हामीले कल गर्नको लागि यहाँ छ फंक्सनमा चाहिँ आर्गुमेन्ट एउटा डलर नेम भन्ने छ सो नेम हामीले पास गर्नु रिडिफाइन गरेको छ यो फंक्सनलाई चाहिँ दोस्रो कन्सेप्ट थियो रिकर्सन हैन अब एक्जाम पोइन्ट अफ भ्यूबाट यो इम्पोर्टेन्ट छ सपोज तिमीलाई फ्याक्टोरियल भनेर निकाल्न सक्छ FACTORIAL सबैभन्दा धेरै पपुलर एक्जाम्पल चाहिँ रिकर्सिभ डेफिनेसन्सको लागि फ्याक्टोरियलको लागि हो हैन देन आफ्टर यसमा चाहिँ के ध्यान दिनुपर्छ भनौं न रिकर्सिभ फंक्सन्समा चाहिँ के ध्यान दिनुपर्छ भने देयर हैज टु बी अ टर्मिनेटिङ क्राइटेरिया यदि टर्मिनेटिङ क्राइटेरिया भएन भने हामी इन्डेफिनेट लूपमा पनि जान सक्छौं त्यही भएर ध्यान दिनुपर्छ Recursion in mathematics and computer science is a method of defining functions in which the function being defined is applied within its own definition. Function भित्र नै आफूले define गर्ने. So function, let's say FACTORIAL factorial कुनै एउटा नम्बरको मलाई फ्याक्टोरियल क्याल्कुलेट गर्नु छ भने सो हामी के भन्न सक्छौं पहिला चेक गर्ने if $num is equals to 0 or $num equals to 1 यो दुवै केसमा चाहिँ हामी के भन्दिन्छौं रिटर्न 1 भनिदिन्छौं अदरवाइज अब सबै नम्बरको फ्याक्टोरियल तिमीलाई थाहा छदैछ सो अदरवाइज हामीले के गर्ने भयो FACTORIAL फ्याक्टोरियल लाई $num हैन त्यसै गरिकन -1 लाई तिमीले कल गर्छौ सो इन्टु भ्यालु चाहिँ कति थियो यसको $num -1 ठीक छ यस्तो होला $num into factorial of $n-1 होला हैन num into num -1 ल सो एन्ड अल्टिमेटली हामीले के गर्नु पर्छ ठीक छ एन्ड देन फाइनली यु रिटर्न त्यो डलर फ्याक्ट हो फ्याक्टोरियलको भ्यालु
सो यसरी चाहिँ तिमी यो चाहिँ फंक्सन एन्ड्स है सो मल्टिपल टाइम्स तिमीलाई रिकर्सन भन्ने बित्तिकै जे नाम गरेको फंक्सन छ ठ्याक्कै त्यही नाम गरेको फंक्सन आफै भित्र कल भएको हुनुपर्छ त्यसैले स्टपिङ क्राइटेरिया तिमीले यहाँ देखिराखेको छौ दिस इज द स्टपिङ क्राइटेरिया घट्दै घट्दै गइसके पछाडी सो नम इन्टु नम -1 अब चेक गरिराखेको हुन्छ हैन यदि भ्यालु 0 भयो भने एन्ड सो अन अब के बिल्ट इन फंक्सन्सहरुको लागि अब एक्जाम पोइन्ट अफ भ्यूबाट त हुन इम्पोर्टेन्ट होइन यो स्टिल इफ यु सी पीएचपी इन्फो भन्ने एउटा स्पेशल फंक्सन छ कतिपय प्रोडक्सन सर्भर्सहरुमा यो फंक्सनलाई डिसेबल गरिएको हुन्छ इट रिटर्न्स द करेन्ट पीएचपी इन्भाइरोमेन्ट अब यो पीएचपी भर्जन मात्रै हैन हामी चाहिँ करेन्ट पीएचपी इन्भाइरोमेन्टलाई नै डिस्प्ले गर्दिन्छ यसले गर्दा अट्याकर्सहरुलाई चाहिँ धेरै सजिलो भयो के तिम्रो कुन डोमेन हो लोकेसन कहाँ छ हैन कुन भर्जन हो त्यो सबै थाहा पाइसके पछाडी अट्याकर्सहरुलाई चाहिँ सजिलो हुँदो रहेछ अब स्पेसिफिक इन्फर्मेसन चाहियो भने वी हैव सर्टेन कन्स्ट्यान्ट्स सो पीएचपी info underscore license returns the license information about the PHP तिमीलाई थाहा छदैछ यो GNU को GPL लाइसेन्स भित्र PHP एप्लिकेशन्सहरु हुन्छन् सो GPL लाइसेन्सिङ भन्छौं PHP को इन्फर्मेसन अबाउट द इन्भाइरोमेन्ट विन्डोज इन्भाइरोमेन्ट हो लिनक्स इन्भाइरोमेन्ट हो कस्तो टाइपको हो त्यो सबै इन्फर्मेसन आउने भयो जनरल इन्फर्मेसन लाइक यो php.ini को लोकेसन कहाँ छ वेब सर्भर अपाचे हो कि के हो हैन त्यसैगरीकन सिस्टम OS कस्तो टाइपको हो एन्ड सो अन and there are a lot many informations if you could see variable functions भन्छ हैन जस्तो एकछिन अगाडि हामीले कुरो गरिराखेको थियौ is int checks whether the value is integer or not त्यसको लागि चाहिँ is int भन्ने हामीसँग स्पेशल फंक्सन छ is float string numeric null यो सबै डेटा टाइपलाई चेक गर्नको लागि भयो र यी मध्येको हामीले अस्ति साथीले तिम्रो भनिरहेको थियो get type भन्ने एउटा स्पेशल फंक्सन छ जसले चाहिँ अटोमेटिकली मलाई टाइप अफ द भेरिएबल दिन्छ अनसेट को मिनिङ त्यसमा भ्यालु नहुनु if मानौ मैले चाहिँ कुनै एउटा भेरिएबललाई unset अनसेट $a यदि मैले भनिराखेको छु भने if onset of $a equals to true true कतिपय केसमा मेमोरी युटिलाइजेसन भइराखेको हुन्छ अनसेट भन्ने बित्तिकै स्क्रिप्ट चेन्ज नहुन सक्छ हैन checks whether the data is deleted or destroyed or not if this equals to true means अब यो a मा कुनै पनि भ्यालु रहेन भेरिएबलको स्कोप्सहरु हामीले एक्जाम पोइन्ट अफ भ्यूबाट यो इम्पोर्टेन्ट पनि हो सो ग्लोबल स्कोपमा तिमीले देखिहाल्यौ ग्लोबल भन्ने किवर्ड छ हामीसँग त्यसलाई युटिलाइज गर्छौं फंक्सन बाहिर यदि कुनै भेरिएबल छ भने भनौं न एउटा ब्लक हो एउटा अर्को ब्लक हो एउटा अर्को ब्लक हो यहाँ भित्र यदि तिमीले यो फंक्सन हो है यो चाहिँ फंक्सन f1 f2 f3 सो हामी कम्युनिकेट गर्न सक्छौं थ्रु दिस यो कम्युनिकेसन कसरी पोसिबल छ थ्रु आर्गुमेन्ट्स एन्ड रिटर्न भ्यालुज यो कम्युनिकेसन पोसिबल छ तर इमेजिन गर हामीसँग एउटा कुनै सर्टेन भ्यालु छ जो भ्यालु चाहिँ हामीसँग ग्लोबल एक्सेसमा छ कुनै मानौ एउटा डलर से पी पाई भन्ने भ्यालु छ अब यसरी तिमी फंक्सन भन्दा बाहिर यदि डिक्लेयर गरेको छौ भने फंक्सन भित्र दुईटा तरिका छ कि त आर्गुमेन्टको रूपमा सप्लाई गर्नु पर्यो कि भित्र फेरि रिडिक्लेयर गर्नु पर्यो वा हामीले global ग्लोबल भन्ने किवर्ड युज गर्नु पर्यो फंक्सन भित्र $pi पाई हैन सो अब यो $pi पाई चाहिँ अब मजाले हामीले थ्रु आउट युज गर्न पायौ यो भ्यालु माथिल्लो युटिलाइज गरिराखेको हुन्छ वेल what if I make any changes suppose मैले यहाँ फंक्सन भित्रबाट pi पाई को भ्यालु 3.14 थियो 3.141516 भनेर यसरी लेख्दिए this value gets changed gets changed no restriction कुनै पनि रेस्ट्रिक्सन्स हुँदैन के त्यही भएर PHP को ल्याङ्ग्वेज थाहा पाइसके पछाडी यस्ता प्रब्लम हुन सक्छ है भनेर प्रोग्रामर आफै थाहा पाउनु पर्यो अब स्ट्याटिक को कुरो गरौँ स्ट्याटिकले चाहिँ के भन्छ भने यु विल ह्याभ अ रिजर्भड मेमोरी एरिया पर्टिकुलर एउटा मेमोरी एरिया हुन्छ सो एभ्री स्ट्याटिक भेरिएबल्स आर स्टोर्ड इन दैट मेमोरी एरिया
डिक्लेयर्ड वन्स, जतिवटा एप्लिकेसन भनौँ न जतिचोटि त्यो रिक्वेस्ट गरे तापनि those variables are accessed reserved only once. So memory is reserved, SERVED, reserved only once for static variables. यति हो हामीले बुझ्नुपर्ने। तल हेरौँ ग्लोबल एन्ड लोकल स्कोपमा a variable declared outside of function has a global scope and can only be accessed outside of function. फंक्सन भित्र यदि तिमीलाई चाहियो भने त्यसको लागि चाहिँ हामीसँग GLOBAL ग्लोबल भन्ने किवर्ड छ अनि त्यसलाई चाहिँ बल्ल हामी युटिलाइज गर्न सक्छौं। दिस इज द वे। सिमिलरली अर्को छ हामीसँग स्ट्याटिक। नर्मली when a function is completed or executed all of its variables are deleted। हेर त all of its variables are deleted। तर स्ट्याटिक भेरिएबल्सहरु मेमोरी रिजर्भ गरेर बसिराखेको हुन्छ जबसम्म इच रेफरेन्सेसहरु त्यहाँबाट हट्दैन एप्लिकेसनको। However, sometimes we want a local variable not to be deleted. We need it for a further job। अरु कुनै कामको लागि भनौं न रेफरेन्सेसहरुको लागि अवेलेबल चाहियो रे। To do this we use the static keyword। To do this we use a static keyword। So पहिलो चोटी चाहिँ हामीले स्ट्याटिक भनिसके पछाडी अब जुनसुकै फंक्सनले त्यसलाई चेन्ज गर्न सक्छ। जस्ट बिकज यु आर इन्ट्रोड्युस्ड टु जावा एज वेल, जावामा स्ट्याटिक भन्ने बित्तिकै त्यहाँनिर कन्सेप्ट के थियो, इट वाज द मेम्बर अफ अ क्लास बट नट मेम्बर अफ द अब्जेक्ट। एक्सेस गर्नु पर्यो भने क्लासको हेल्पले बल्ल त्यो मेम्बरलाई एक्सेस गर्न पाइन्थ्यो, वा पब्लिक स्ट्याटिक मेथड्सहरुले मात्रै त्यसलाई एक्सेस गर्न पाउँथ्यो। सो मेथड पनि पब्लिक टाइपको वा स्ट्याटिक टाइपको हुनुपर्छ स्ट्याटिक मेम्बरलाई एक्सेस गर्नको लागि। बट हियर इफ यु सी नो कन्सेप्ट लाइक सच, बाहिरबाट पनि मजाले तिमी एक्सेस गर्न पाउँछौ। द ओन्ली थिङ इज नाउ दिस भेरिएबल विल नट बी रिमुभड जस्ट आफ्टर द टर्मिनेसन अफ द एप्लिकेसन। मेमोरीमा एकछिनको लागि रहिरहन्छ भन्छन्। सो देन each time the function is called, the variable will still have the information in contained from the last time the function was called। stack मा भ्यालु बसिराखेको हुन्छ के। The value is stored on the stack। The variable is still local to the function obviously, हैन। स्ट्याटिक भनिसके पछाडी त्यो लोकल फंक्सन भित्र मात्रै एक्सेसिबल हुन्छ भन्छ। अब स्ट्रिङ ह्यान्डलिङ फंक्शन्सहरु मध्ये अब आई डोन्ट नट हैव टु टेल यु ऑल दिस, त्यही भएर मैले स्किप गरे। सब str भन्ने बित्तिकै एउटा स्ट्रिङ पास गर्ने। ल यो फंक्सनलाई हेरौँ है। सो एउटा स्ट्रिङ पास गर्ने RADHA राधा, ठीक छ। अब यो यसलाई चाहिँ मलाई के चाहियो भन्दाखेरि r देखि लिएर यहाँसम्मको काट्नु पर्ने भनेपछि आई हैव टु पास स्टार्टिङ को लागि 0 एन्ड लेन्थ मलाई 3 चाहिन्छ भने 3 भनेर मैले पास गर्छु, लेन्थ चाहिँ 3 चाहियो। हेलो वर्ल्डमा अब 6 तिमीले पास गर्ने बित्तिकै बाइ डिफल्ट उले एज्युम गर्छ 0 बाट स्टार्ट गर्नु छ है। सो 0 बाट भन्नुको मिनिङ 1 2 3 4 5 6। सो ब्ल्याङ्क स्पेस पनि हुँदाखेरि सो यति चाहिँ हामीले काटेर भ्याइसक्यौं। सो what do you receive? WORLD world। 0 to 10 भन्ने बित्तिकै यो चाहिँ हेलो हुनुपर्ने हो। एकैछिन ल। सब str 6 भन्ने बित्तिकै बाइ डिफल्ट इट स्टार्ट्स विथ, बाइ डिफल्ट इट हैज टु स्टार्ट विथ 0 भन्छ। यहाँ चाहिँ यस्तो किन देखियो, गिभ मी अ सेकेन्ड। ओके, अफसेट भनिसके यति छोडेर देखाउने भने अब सेकेन्ड आर्गुमेन्ट भनेको यो अफसेट रहेछ। सो दिस इज OFFSET अफसेट, यानी कि यति पार्टलाई चाहिँ छोड्ने
हैन। सो यति पार्टलाई चाहिँ छोड्ने, यो चाहिँ अफसेट भयो एन्ड सो द रिमेनिङ पार्ट। युजिङ सब एसटीआर। अब हैन मलाई यति यहाँदेखि नै यहाँसम्म चाहियो भने हामीले दुईटा आर्गुमेन्टहरु पास गर्नु पर्यो। स्ट्रिङको पोजिसन भन्छ strpos, find the position of the first occurrence of a string inside another string। मानौ मलाई चाहिँ हेलो चाहियो भने hello हेलो चाहियो भने सो यो आफैमा एउटा स्ट्रिङ भयो, यसको करेन्ट पोजिसन फर्स्ट पोजिसन के छ 0 छ भनेपछि हामीले 0 इन्टिजर भ्यालु रिटर्न गर्दिन्छ। हाउ आर यु माई फ्रेन्ड भन्ने एउटा स्ट्रिङ छ अरे सपोज, र मलाई के सर्च गर्नु छ भन्दाखेरि YOU भन्ने चीज सर्च गर्नु छ। सो हाउ डु आई राइट, सपोज यो $str हो भने मैले चाहिँ के गर्छु $POS पोजिसन इक्वल्स टु strpos। पहिलो आर्गुमेन्ट भनेको हाम्रो लागि स्ट्रिङ चाहियो, सो दोस्रो पहिलो आर्गुमेन्ट str चाहियो, दोस्रो आर्गुमेन्ट भनेको के सर्च गर्नु पर्ने सो u भन्ने चाहियो। सो देन इफ यु स्पेसिफाई इको $POS, so 0 1 2 3 4 5 6 7 and you get 8। so if you see PHP हैन, अब यो अहिले चाहिँ केस सेन्सिटिभ छैन। इफ यु सी हियर यहाँ चाहिँ PHP भन्ने भेट्यो, केस सेन्सिटिभ छैन। सो दैट इट लुक्स लाइक व्हाट इज दिस, यो चाहिँ केस इन्सेन्सिटिभ हुनु पर्ने। सो PHP 1 2 0 1 2 3 4 5 6 7। सो यहाँ आउनुको मिनिङ चाहिँ के हो भन्दाखेरि इट हैज टु बी केस इन्सेन्सिटिभ है। ट्रिम भन्ने फंक्सनको काम हामीलाई थाहा छदैछ, यसले अगाडि र पछाडीको व्हाइट स्पेसेसहरुलाई एभोइड गर्दिन्छ। So remove the white spaces and other predefined characters from both sides of a string। So simply string trim मात्रै गर्यो, सपोज $str equals to trim trim र स्ट्रिङ यदि मैले पास गरे भने यसले चाहिँ रिमुभ्स ब्ल्याङ्क स्पेस only, whereas यदि मैले $str equals to trim $str प्लस अब कुनै एउटा रिमुभल स्ट्रिङ मलाई पास गर्नु छ, सपोज मलाई एउटा क्यारेक्टर m भनेर रिमुभ गर्नु छ हैन। सो भन्ने बित्तिकै यो m चाहिँ अब कहाँ कहाँ छ, जस्तो अब यो केसमा हेर्छौ भने HED भन्ने छ। सो एउटा चाहिँ h हट्ने भयो, यो स्मल e हट्ने भयो र यो d हट्ने भयो, यो तीनटा क्यारेक्टर हट्ने भयो। सो इट वुड लुक लाइक यहाँ छ हैन LLO ब्ल्याङ्क स्पेस त्यसपछि WORL भनेर यसरी देखिने भयो। सो दिज आर द लिस्ट अफ द क्यारेक्टर्स। Ltrim यो मैले 80 भने जस्तो लेफ्ट साइडबाट मात्रै हटाइराखेको हुन्छ हैन। Rtrim भन्ने बित्तिकै राइट साइडबाट मात्रै हटाइराखेको हुन्छ। सो इट हैज टु युजेस, पहिलो चाहिँ एउटा स्ट्रिङ मात्रै पास गर्ने, दोस्रो चाहिँ सेकेन्ड स्ट्रिङ पास गर्यो भने लिस्ट अफ क्यारेक्टर्स पनि हो। str टु अपर केसमा ट्रान्सलेट गर्नको लागि, str टु लोअर हैन लोअर केसमा ट्रान्सलेट गर्नलाई यो चाहिँ फर्स्ट पहिलो क्यारेक्टरलाई चाहिँ अप्पर केसमा बनाइदिन्छ। फर एक्जाम्पल THIS दिस इज स्ट्रिङ लेख्यो भने सो पहिलो क्यारेक्टरलाई बनाउनुको मिनिङ के हो, UCFIRST फर्स्ट अफ $str लेख्यो भने अब यसले के गर्छ हैन, पहिलो वर्डको पहिलो क्यारेक्टर T क्यापिटल बनाउँछ HIS, त्यसै I त्यसै S अलरेडी क्यापिटल छ सो नो प्रब्लम STRING। दैट सेज एभ्री वर्डको पहिलो क्यारेक्टरलाई क्यापिटल बनाउँछ भन्छन्। यहाँ चाहिँ UC words and UC first। okay, what is this first character of a string to this match। so यो चाहिँ UC first भयो, हामी चाहिँ UC words भन्यौ हैन।
यो काम चाहिँ युसी वर्ड्सको हो। हरेक वर्डको पहिलो लेटरलाई क्यापिटल बनाउँछ भने युसी वर्ड्स चाहिन्छ। पहिलो लेटर मात्रै क्यापिटल जस्तो फुल स्टप पछाडि होला वा क्वेसन मार्क पछाडि हुन सक्छ। सो त्यो केसमा चाहिँ हामी युसी फर्स्ट लेख्न सक्छौं। ल सो strcmp यो भ्यालु तिमीलाई थाहा छदैछ। यो फंक्सन त हामीले पहिला सी मा पनि युज गरिसकेको। इफ टु स्ट्रिङ्स आर इक्वल इट रिटर्न्स 0। इफ स्ट्रिङ 1 इज लेस देन स्ट्रिङ 2 कसरी थाहा हुन्छ स्ट्रिङ 1 इज लेस देन स्ट्रिङ 2? इज इट द लेन्थ or is it the dictionary word? के हो यो? कसैले भन्न सक्छ? Is it the length of the string or is it the words in the dictionary? र यसैलाई यदि हामीले पढाएको थियौं STRCASE केस CMP ले चाहिँ के गर्छ रे? केस इन्सेन्सिटिभ। ठीक छ, बाइ डिफल्ट यो चाहिँ केस सेन्सिटिभ हुन्छ र केस इन्सेन्सिटिभ यदि चाहियो भने strcase CMP भन्ने फंक्सन युज गर्नु पर्यो भन्छन्। ओके, सो स्ट्रिङसँग रिलेटेड यी फंक्सन्सहरु हामीले हेर्यौं। अर्को के छ? अब एउटा क्वेशन यो युनिटबाट डेफिनेटली सोधिन्छ। तिमी देखिसकेका छौ ग्रुप बी मा चाहिँ हाम्रो फर्स्ट क्वेशन नै यही टपिकबाट छ, मेकिङ वेब फर्म्स। यो सबै मैले अब सिकाइराख्नु पर्दैन, फर्म बनाउन तिमीले जानिसकेका छौ। एउटा एडभान्टेज चाहिँ के हो भने मेथड रिसिभ कसरी गर्छौं हामी, आइदर गेट युज हुन सक्छ वा पोस्ट युज हुन सक्छ। सो यसमा कसलाई जस्ट च्याटमा मलाई कन्फर्म गरिदियो प्लिज, हैन? तिमीलाई चाहिँ अदर इन्फर्मेसन के चाहिन्छ यसमा? जस्ट लाइक हामीले कुरो गरिराखेको थियौं सर्भरका भेरिएबल्सहरुको बारेमा। php_self भन्ने छ, सेम पेज हो के, जुन पेजमा तिमीले रिफर गरिराखेको हुन्छौ सेम स्क्रिप्ट हुन्छ, जुन स्क्रिप्टले एक्जिक्युट गरिराखेको छ त्यसलाई हामी भन्छौं php_self। Since you never know what page is the user on, but if you have to access it, you can use it $server php_self। सर्भरको एड्रेस भन्ने बित्तिकै it is going to give you the complete URL, the IP address of the server under which the current script is executing, हैन? सर्भर नेम, the name of the server, होस्ट मसिन को नाम हुन्छ एउटा, त्यो होस्ट मसिन को नाम चाहियो भने server_name युज गर्न सक्छौं। So server identification string given in the headers when responding to request. So header information को लागि रिसिभ गर्नलाई $server server_software। अब यसले दिन्छ तिमीलाई Apache, हैन? So कुन भर्जन होला and so on। प्रोटोकल, अब HTTP जेनरली चाहिँ HTTP प्रोटोकल नै हामी युज गरिराखेको हुन्छौं। हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल कुन भर्जन, अब 1.0 हो 2.0 हो। रिक्वेस्ट मेथड, हैन? सो गेट हो पोस्ट हो, ठीक छ, त्यसको इन्फर्मेसन चाहिँ हामीले पाइराखेको हुन्छौं। रिक्वेस्ट अंडरस्कोर टाइमले व्हाट इज द करेन्ट टाइम स्टैम्प व्हेन द एप्लिकेसन वाज रिक्वेस्टेड। फ्लोट भर्जन भन्ने बित्तिकै अलिकति हायर प्रिसिजनमा तिमीले पाउन सक्छौ, माइक्रो सेकेन्ड्स पनि आउँछ। सो अंडरस्कोर फ्लोट भन्ने बित्तिकै हायर प्रिसिजन्सहरु चाहिन सक्छ। व्हेन दिस माइट बी इम्पोर्टेन्ट, मानौ सर्भरमा कसैले तिम्रो फाइलमा सर्टेन चेन्जेसहरु गर्यो, हैन? वा कुनै इमेज अपलोड गर्यो, सो त्यो इमेजमा चाहिँ टोक लगाउन बाँकी थियो रे, हुन्छ नि। आजभोलि सायद सुन्यो होला मालपोत कार्यालयहरुमा चाहिँ सबै इन्टरनेटबाट कामहरु हुन थालेछ। त्यसको मिनिङ के हो भने कुनै पनि एप्लिकेसन कुन टाइममा कसले मोडिफाई गर्यो त्यो इम्पोर्टेन्ट, भेरी भेरी इम्पोर्टेन्ट हुन्छ। वी से टाइम सिरिज डेटा, हैन? टाइम SERIS सिरिज डेटा हुन्छ।
सो त्यसको लागि यो केस एकदमै इम्पोर्टेन्ट हुन सक्छ क्वेरी स्ट्रिङ इफ यु हैव टु रिसिभ क्वेरी स्ट्रिङ सो त्यसको लागि हामीसँग छ $_server एन्ड अल क्याप्स है ध्यान दिने यहाँ भित्र जति पनि छ यो सबै अल क्याप्स हो डकुमेन्ट रुटको हामीले कुरो गरिरहेको थियौं www आउँछ वेब रुट डिरेक्टरीको बारेमा एचडी एक्सेप्ट भनेको हेडर इन्फर्मेसन्सहरुको कस्तो टाइपको छ द कन्टेन्ट्स अफ द हेडर एक्सेप्ट headers from the current request if there is one अब एक्जाम पोइन्ट अफ भ्यूबाट मानौ तिमीले सर्टेन हेडर इन्फर्मेसन पास गर्नु छ लाइक MIME भन्छ हैन MIME रिक्वेस्ट भन्छ कुनै अट्याचमेन्टहरु यदि गरिराखेको छौ भने यो MIME हेडर रिक्वेस्ट अटोमेटिकली चेन्ज हुन्छ मेल पठाइराखेको छौ भने त्यसको लागि मेलको लागि छुट्टै हुन्छ फेरि उसको हेडर इन्फर्मेसन छुट्टै हुन्छ त्यही हेडर इन्फर्मेसनबाट थाहा पाउँछ कि यो इन्फर्मेसन चाहिँ मेल सर्भरले एक्जिक्युट गर्ने हो कि हैन SMTP पप कसले एक्जिक्युट गर्ने सो त्यो इन्फर्मेसन सबै हेडरबाट रिड गर्ने हो के रिक्वेस्टबाट HTTP एक्सेप्टिङ इन्कोडिङ हैन अब इन्कोडिङलाई GJAB GG भन्ने छ त्यसै अरु पनि डिफरेन्ट इन्कोडिङ टेक्निक्सहरु छन् लाइक SHA1 भन्ने छ हैन सो कस्तो कस्तो इन्कोडिङ टेक्निक्सहरु युज गरेका छ त फर दिस फाइल किन चाहियो जब लोकल क्लाइन्ट ब्राउजरमा आउँछ त्यहाँ इन्कोडिङ गरेर त हुँदैन त्यहाँ डिकोड गर्नुपर्छ त्यही भएर यो इन्फर्मेसन ब्राउजरलाई चाहिन सक्छ सो दिज आर अल द इन्फर्मेसन्स ग्लोबल एक्सेसमा हुन्छ र क्लाइन्टले पनि त्यसलाई एक्सेस गर्नु पर्यो भने $_serverको थ्रु मात्रै एक्सेस गर्न पाउँछ क्लाइन्टले प्लेन टेक्स्टबाट थाहा पाउँदैन युजर एजेन्ट मैले भनिरहेको थिएँ नि ब्राउजर कुन हो हैन मसिन कुन हो मसिन भन्ने बित्तिकै लिनक्स हो कि युनिक्स हो कि हैन त्यो सबै इन्फर्मेसन आउँछ सेक्युर्ड छ कि छैन HTTPS भनेको हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल सेक्युर्ड भन्छ सो सेक्युर्ड HTTP इनेबल छ कि छैन भनेर त्यो क्वेरी गरेको रिमोट एड्रेस भन्ने बित्तिकै क्लाइन्ट साइडको एड्रेस यो चाहिँ क्लाइन्टको एड्रेस ठीक छ the IP address from which the user is viewing मैले भने नि क्लाइन्टको एड्रेस भन्नुको मिनिङ from which the user is viewing the current page अब लोकल सबै अब तिमीले चाहिँ PHP बाट काम गरिराखेको छौ लोकल ज्याम्पबाट काम गरिरहेछौ भने यसको इन्फर्मेसन जहिले पनि के हुन्छ LOCAL लोकल HOST लोकल होस्ट वा 127.0.0.1 तर इमेजिन गरौँ यही इन्फर्मेसन मैले के गरे भने ल सपोज मैले चाहिँ एउटा स्क्रिप्ट लेखेँ गिभ मी अ सेकेन्ड इफ आई एम बीइङ एबल टु प्लिज इग्नोर एनी ब्याकग्राउन्ड्स So actually I'm accessing some of my client's server यो करेन्टली मोडिफिकेसन्सहरु भइराखेको छ ल सो रियल सर्भरहरु चाहिँ यस्तो देखिन्छ के रियल सर्भर जब सेटिंग्समा जान्छौ तिमीकोसँग सी प्यानल भन्ने हुन्छ र त्यहाँ गइसकेपछि एउटा साइट डिरेक्टरीहरु हेर्नको लागि हामीसँग यहाँ फाइल म्यानेजर भन्ने छ उसको पहिला ह्याक भएको सर्भर हो यो त्यही भएर चाहिँ यस्तो टाइपको देखिएको सो दिस इज व्हाट यु सी मैले अघि कुरो गरिरहेको थिएँ नि पब्लिक HTML और www यो दुवै एउटै लिंक हो वी कल इट सफ्ट लिंक्सहरु हुन्छन् यहाँनिर सो पब्लिक HTML भित्र तिमीले फाइल अपलोड गर्नुपर्ने हुन्छ केही हेर्नु पर्यो भने फर एक्जाम्पल मलाई एउटा फाइल क्रिएट गर्नु पर्यो लेट्स कल इट से सर्भर इन्फो भनेर info info.php भनेर मैले सपोज एउटा फाइल बनाएँ सो यहाँ चाहिँ सर्भर इन्फो भन्ने छ एन्ड लेट मी एडिट इट अब तिमीले जे एक्जिक्युट गर्न सक्छौ त्यो चाहिँ तिमीले यहाँनिर लेख्न सक्छौ के php info info भन्ने छ भने php info भनेर तिमीले मजाले यहाँ राख्न सक्छौ जस्ट बिकज न म तिमीलाई देखाउँछु this function has to be disabled on production servers so let's see if things work for us save changes so मेरो फाइलको नाम के हो /server_info
server server underscore info info dot php. Look how much of details are right here. See, PC7 use गरेको छ यिनीहरूले हैन. अब सर्भरको इन्फर्मेसन हेर्छौ भने लिनक्सको सर्भर रहेछ, त्यसको यो डोमेनको नाम हो day1.2keyhost.com भनेको उसको डोमेनको नाम हो. कुन आर्किटेक्चर छ त यो लिनक्सकै यो RHEL कै होला हैन, रेड ह्याट एन्टरप्राइज लिनक्स हुनुपर्छ. सो त्यसको चाहिँ यो भर्जन रहेछ 8664 भर्जन इन्स्टल्ड. कहिलेदेखि भन्दा सेप्टेम्बर 12 2019 बाट यति बजेदेखि यो PHP को बिल्ड भएको. See all the informations. अब लाइभ सर्भर्सहरुमा पनि यसरी राखे भने डेफिनेटली अरु कसैले अट्याकर्सहरुले थाहा पाउँछन् र त्यहाँनिर चेन्जेसहरु गर्न सक्छन्. त्यही भएर अब यसलाई डिजेबल गर्नु पर्यो. सो आई एम गोइङ टु राइट एन इमेल टु द सर्भर गाइ, किन त्यो मेरो पर्मिसनमा हुँदैन. सो सर्भर गाइलाई मैले त्यो इन्फर्मेसन चाहिँ डिजेबल गरिदेऊ है भनेर रिक्वेस्ट गर्छु. Or there are several other ways. php.ini फाइल क्रिएट गरेर पनि कुन फंक्सनलाई डिजेबल गर्ने भनेर लेख्न सकिन्छ. I'm not going to do that on that server just because मसँग अहिले पर्मिसन छैन. ओके, अर्को इन्फर्मेसन मलाई हेर्नु छ. Let's comment it for the time being. echo मेरो करेन्ट आईपी, मेरो कम्प्युटर जुनबाट मैले एक्सेस गरिरहेको छु त्यसको आईपी हेर्नु छ भनेपछि $server server remote underscore addr remote underscore addr. So this you are going to get the client information. Oops, sorry, client information. So client information, save changes, hit refresh. This is it. And to confirm, let's go to what is my IP address. Look, so 183.232 भनेपछि 183.232 154.20, so 154.20. that means I am the same guy हैन. सो मेरो इन्फर्मेसन जुनसुकै बेला सर्भरमा गएर, अब मानौ तिमीलाई यो मेरो वेब पेज कसले कति कति बेला हेर्यो भन्ने चीज तिमीलाई चाहिन्छ भने एउटा इन्फर्मेसन चाहिँ यहाँबाट पाउन सक्छौ तिमीले. अर्को एजेन्टको इन्फर्मेसन यसरी नै ब्राउजर ट्र्याक गर्छ के, चाहे गुगलको सर्भर होस् वा एनी अदर सर्भर होस्, ट्र्याक गर्ने मेकानिजम यही हो. ल, यति इन्फर्मेसन सफिसिएन्ट हुन्छ फर द टाइम बिङ. रिमोट अंडरस्कोर पोर्ट, तिमीले सर्भरमा यदि रिमोट पोर्ट चेक गर्छौ भने फेरि रिमोट भन्ने बित्तिकै क्लाइन्ट एन्डमा आउँछ है. रिमोट भन्ने बित्तिकै क्लाइन्ट एन्डमा आउँछ. बाइ डिफल्ट पोर्ट 80 हुन्छ. So the port being used on the user's machine to communicate with the web server is by default port 80 होला. Remote underscore user, the authenticated user को नाम हुन्छ त्यहाँनिर हैन. So imagine गर मैले चाहिँ यहाँ excuse me remote underscore user भनेर लेखेँ. So user भनेर लेखेँ. मैले फेरि सेभ गरेँ मैले. Let's hit refresh. कन्सोलमा काम गर्दैन. कन्सोलबाट एप्लिकेसन्सहरु चाहिँ रिसिभ गर्यो भने टीसीपी आईपी लाई चाहिँ तिमीले एउटा कन्सोलको थ्रु रिसिभ गर्नु पर्यो. ब्राउजर भनेको आफैलाई क्लाइन्ट टुल हो, वेब सर्भरसँग कम्युनिकेट गर्नको लागि क्लाइन्ट टुल हो. अब सर्भरमा यो कन्सोलमा लेख्नको लागि तिमीले PHP एक्जिक्युटेबल्स नै युज गर्नुपर्ने हुन्छ. php.exe हुन्छ के. त्यसबाट तिमीले अब कन्सोलमा कहिले ग्राफिक्स मल्टिमिडिया तिमीले रन गर्न सक्छौ कन्सोलबाट? नट पोसिबल. कन्सोल एप्लिकेसन्सहरु हुन्छन्. अब जस्तो यो ट्रेडिसनल फाइलसँग सपोज काम गर्नु पर्यो भने हुन्छ. डिस्क एप्लिकेसन्सहरुमा के इन्फर्मेसन लेख्नु पर्यो, कन्सोलमा आउटपुट देखाउनु पर्यो. ओके, फाइल अपलोड यो चाहिँ हामी पहिला पनि गरिसकेको छौं. फाइल अपलोड गर्नु भन्दा अगाडि चाहिँ हामीले के कुरामा ध्यान पुर्याउनु पर्छ? इफ यु रिमेम्बर, मेथड के हुनु पर्यो? एनीबडी? सबैभन्दा इम्पोर्टेन्ट फर्मको मेथड के हुनु पर्यो? त मेथड भन्न न. गेट कि पोस्ट? हो, पोस्ट.
सो कसैले के गर्छ फर्म फाइल फिल्ड राख्छ र फाइल फिल्ड राखेर फर्मलाई यसो गर्छ मेथड इक्वल्स टु ब्ल्याङ्क छोड्छ ल अरु प्यारामिटर सबै मिलायो मेथड इक्वल्स टु ब्ल्याङ्क छोड्यो फाइल अपलोड हुन्छ कि हुँदैन जहिले पनि हामी के चेक गरौँ भने यो हुन्छ होला हैन फाइलमा एउटा पार्ट भनेको मेथड इक्वल्स टु पोस्ट युज गर्छौं दोस्रो एक्सन के हुनुपर्छ एक्सन चाहिँ उसको कुनै फाइल नेम तेस्रो enc टाइप इक्वल्स टु मल्टीपार्ट स्ल्याश फर्म ड्याश डेटा ध्यान दिने है अब यदि तिमीले यसरी लेखिराखेको छौ भने पनि फाइल त अपलोड हुन्छ तर इमेजिन गरौँ मेरो फाइलको साइज 2.5 MB भयो अब हुँदैन किनभने गेट मेथडको थ्रु फर्मको साइज कति हुनुपर्छ मल्टीपार्ट फर्म ड्याश डेटाको साइज कति हुनुपर्छ भने हामीसँग एउटा रेस्ट्रिक्सन छ एक्सक्युज मी है दोस्रो पोस्ट मेथडको थ्रु हामीसँग अनरेस्ट्रिक्टेड साइज छ अनरेस्ट्रिक्टेड साइज छ देन यु माइट आस्क धीरज सर एउटा मुभी पनि म अपलोड गर्न सक्छु त 3.5 GB को यस यु क्यान तर त्यसको लागि अगाडि चाहिँ के हुनुपर्छ भने तिम्रो सर्भरले तिमीलाई 3.5 GB को इन्फर्मेसन अपलोड गर्न दिन्छ कि दिदैन त्यो गएर चेक गर्ने हैन सो यहाँ छ max underscore file underscore upload भन्ने छ कन्ट्रोल F मा max max underscore file underscore upload upload भन्ने एउटा प्यारामिटर हुन्छ के अब त्यो प्यारामिटर कति सेट गरेछ बाइ डिफल्ट मा भन्दाखेरि 20 भनेर लेखेको छ यो 20 के हो अब्भियसली MB हो तिमीलाई अब 1 GB or 3.5 GB बनाउनु छ भनेपछि 3.5 GB into 1024 means say 4 okay 4 GB चाहियो भने 1 2 3 that will be 4 GB I guess 40 GB त किन गर्ने र 4 GB now so limitation के हुन्छ अब तिम्रो क्लाइन्टले यो फिचर त पाउँछ हैन max underscore file size हेर न यहाँ फाइल साइज max underscore file uploads भन्छ सो यो चाहिँ मिल्नु पर्छ दे के हुनु पर्यो भन्दाखेरि the max underscore file uploads must be always less than upload max underscore file size ठीक छ यो चाहिँ ध्यान दिनु पर्यो सो एउटा चाहिँ 40 MB को भयो सपोज मसँग यतिवटा फाइल अपलोड गर्नु छ र मलाई 4 GB को बनाउनु छ भने 4000 MB इज इक्विभ्यालेन्ट टु 4 GB अलिकति बढाइदिउँ न हैन corresponding to 5000 that will be fine मैले यसलाई सेभ गर्छु if you make any changes to php.ini you'll have to restart your server oops if you make any changes to php.ini you'll have to restart your web server to take effect अब आज चाहिँ डन सो अब बल्ल तिमीले म्याक्सिमम फाइल अपलोड साइजेस को बारेमा पनि तिमीले थाहा पाइसक्यौ सो हियर इट इज फाइल नेम एन्ड name नेम भन्ने एउटा सपोज इनपुट टाइप इक्वल्स टु file फाइल छ नेम इक्वल्स टु सपोज मसँग नेम को नाम चाहिँ इमेज मैले राखे इमेज प्रोफाइल इमेज को लागि मैले इमेज राखे एन्ड आई एम डन सो यो फाइल नेम भनेको के हो image image हो दिस इज ओन्ली अन्डर योर कन्ट्रोल है यो दिस इज ओन्ली अन्डर योर कन्ट्रोल रिमेनिङ पार्ट इज अटोमेटिकली गिभन बाइ द डर्नसोर फाइल्स एज मल्टी डाइमेन्सनल एरे कुनै फाइललाई ह्यान्डल गर्दाखेरि मल्टी डाइमेन्सनल एरे को फर्मेटमा हुन्छ त्यही भएर पहिलो इन्डेक्समा हामीले फाइलको नेम हाल्छौं नेम छोड्नु भएन भन्न खोजेको है इनपुट टाइप इक्वल्स टु फाइल लेखिसकेपछि नेम भन्ने एट्रिब्युटमा भ्यालु दिनै पर्ने हुन्छ सो दिस इज वेयर इट रिक्वायर्स अपलोड गर्नु पर्यो भने हामीसँग एउटा गजबको फंक्सन छ move move underscore uploa uploaded underscore file move underscore uploaded underscore file भन्ने
हामीसँग एउटा फंक्सन छ, त्यसले गर्दाखेरि पहिला चाहिँ हामी सोर्स दिन्छौं, दोस्रो चाहिँ डेस्टिनेसन दिन्छौं। अब यो कुरो गर्दै गर्दाखेरि बेस नेम थाहा पाउनु पर्यो। फाइल करेन्टली कहाँ छ त, हैन? कुनै फाइल करेन्टली कहाँ छ त त्यो थाहा पाउनु पर्यो। सो त्यसले हामीलाई जहिले पनि रिलेटिभ पाथ दिइराखेको हुन्छ। गिभ्स अस द RELATIVE रिलेटिभ पाथ। करेन्टली वेब डाइरेक्टरी सँगको रिलेटिभ पाथ दिन्छ, बेस नेम भन्छ। सो दिस इज द नेम अफ द फाइल, हैन? बेस नेम अफ पाथ भन्ने बित्तिकै बेस नेम पाथ डट पीएचपी भन्ने बित्तिकै होम भन्ने चीज भयो डट पीएचपी। वेल सो फाइल नेम विदाउट एक्सटेन्सन भन्नुको मिनिङ यहाँ चाहिँ डट पीएचपी एउटा एडभान्टेज हो। कहिलेकाहीँ के हुन्छ भनौँ न युआरएल मा चाहिँ तिमीले यस्तो एउटा एप्लिकेसन देख्यौ रे, सपोज न्यूज बेस्ड साइट छ abc.com/myfile, लिंक चाहिँ माइफाइल देख्छौ, त्यहाँ पछाडी .html .php के पनि लेखेको हुँदैन, तर खुल्ने बेलामा चाहिँ के खुलिराखेको छ, कन्टेन्ट चाहिँ myfile.php को कन्टेन्ट खुलिराखेको हुन्छ। हाउ इज दैट पोसिबल? थ्रु दिस थिङ। युआरएल मा बनाउने बेलामा चाहिँ हामीले पाथलाई यसरी चेन्ज गरेर पनि देखाउन सक्छौं। पाथको इन्फर्मेसन छ, डिरेक्टरीको नामदेखि लिएर एभ्री इन्फर्मेसन क्यान बी कलेक्टेड। फाइल also exists. It returns true if the file or the directory exists. Returns false if the file path is not found. Okay. Well, so कुनै फाइल पर्टिकुलर लोकेसनमा छ कि छैन। ओके, अहिलेको लागि सोधौं म तिमीहरुलाई, यो जुन मैले भर्खरै लेखे कहाँ गएर सर्च गर्छ, test.txt भनेर कहाँ गएर सर्च गर्छ? Is it the current directory or the web root directory? If my question is not clear, look at this. www यहाँ छ, मेरो फोल्डर चाहिँ एउटा फाइल्स भन्ने फोल्डर छ, एउटा चाहिँ a.php छ, र मैले के गरे भन्दाखेरि test.txt भन्ने फाइल छ कि छैन भनेर मैले यहाँ a.php मा चेक गरिरहेको छु। नाउ यु टेल मी, भेट्छ कि भेट्दैन? फाइल फाइल 2 फोल्डर 2 भन्ने छ, त्यसमा चाहिँ मैले b.php बनाए। ल, सो मैले यसलाई के गरे, b.php मा यो काम गर्न खोज्दै छु। अब किनभने उले चेक गर्ने भनेको यही हो, उसले आफ्नो लोकल पाथमा चेक गर्छ कि लोकल फोल्डरमा, डाइरेक्टली सेम वेब फोल्डरमा चेक गर्छ है, सेम लोकेसनमा चेक गर्छ। Well, I was talking about this function, move on to upload into file। उलाई चाहिँ दुईटा कन्टेन्ट चाहिन्छ, हैन? सो पहिला चाहिँ हामीले फाइल कुन फाइल अपलोड गर्ने, कहाँ गएर राख्ने, दुईटा इन्फर्मेसन प्रोभाइड गर्नु पर्यो। ल, यसलाई चाहिँ एउटा अस्ति सायद हामीले गरे जस्तो पनि छ, तर त्यही पनि एकचोटी चाहिँ हामी गरौँ, बाँकी इन्फर्मेसन चाहिँ हामी पछि हेरौँला। पहिला मैले दुईटा फाइल बनाउँछु, एउटा चाहिँ HTML फाइल छ रे, let's call it file upload .html। बडी भित्र FRM form method equals to सबै प्यारामिटर पास गर्नु पर्यो एप्रोप्रिएटली। मेथड इक्वल्स टु पोस्ट, नेम इक्वल्स टु समथिङ, आईडी इक्वल्स टु समथिङ, मेथड त्यसपछि एक्सन इक्वल्स टु लेट्स से PRO process
भन्ने एउटा फाइल छ। त्यसै गरिकन enc type equals to multipart slash form dash data. Okay, and now you have a say file input type equals to file name चाहिन्छ नै हामीलाई, so name equals to let's say image image एकछिनको लागि हैन। अब मलाई चाहिँ सबमिट बटन चाहियो, यसले त ब्राउज बटन मात्रै दिने भयो, so input type equals to submit. त्यसै गरिकन value equals to upload. So value मा जे दिन्छौ तिमीले त्यो चाहिँ स्क्रिनमा अपियर हुने भयो। लेट्स रिकल दिस थिङ file underscore यो यति इन्फर्मेसन आयो। मैले यहाँ अपलोड भन्ने बित्तिकै उ गयो प्रोसेस underscore file डट php मा जान खोज्छ, बट वी डोन्ट ह्याभ दिस फाइल। एकछिन पछाडी मैले यो फाइल बनाउने भएँ के, सो न्यू php फाइल। अब यति बेला चाहिँ हामीसँग डट php फाइल नै हुनुपर्छ, अगाडिको फाइल html भए तापनि दिस फाइल हैज टु बी ओ गॉड अ php फाइल, किनभने सर्भर साइड स्क्रिप्ट हो त्यो। ch echo pre tag जुन अघि हामीले सुरु गरिराखेको थियौं त्यो सबै इन्फर्मेसन म देखाउन चाहन्छु तिमीलाई। माथि हामी भन्छौं print underscore r र हाम्रो एरेको नाम भनेको $_ files। सो फाइल्स को सबै इन्फर्मेसन मलाई प्रिन्ट गरेर देखाऊ प्लिज भने। Look, since we did not choose any file, हैन, so यहाँ चाहिँ केही पनि आएको छैन। Let's go back. Let's choose a file. Image मा जाउँ। Let's choose a image. Oh, सबै इन्फर्मेसन आयो। That says इमेज को जुन हामीले एलिमेन्ट को नाम लेखेको थियौं त्यो, त्यसको नेम, त्यसको टाइप, त्यसको टेम्पोररी नेम, एरर एन्ड साइज यति इन्फर्मेसन आयो। सो 10404 भनेको यो सबै हामीसँग केबी मा आइराखेको हुन्छ है, यहाँबाट आउने इन्फर्मेसन चाहिँ केबी मा हुन्छ। साइजेस आर इन केबी। ओके, सो अब अपलोड गरौँ। सो पहिला चाहिँ टेम्पोररी नेम चेन्ज गरौँ इक्वल्स टु $_ फाइल्स को डट्स के थियो image को tmp नेम has to be in quotes। यसो गरौँ न, सिधै चेक गरौँ। if mov move underscore upload the uploaded underscore file, सो पहिलो आर्गुमेन्ट हो टेम्पोररी नेम, दोस्रो आर्गुमेन्ट भनेको कहाँ गएर स्टोर गर्ने भन्दाखेरि $_ फाइल्स को so we call it file name। म अघि ब्राउजरको देखाउँछु। सो यो हाम्रो नेम भनेको के नामले गएर सेभ हुने भनेको, टेम्पोररी नेम भनेको यो लोकेसनको फाइललाई त्यो नामले गएर सेम फाइलमा सेभ गर प्लिज भनेको। ओके, ch echo file has been uploaded। Let's go back and hit refresh। कहाँ मैले छोडेँ, अनलाइन नम्बर 8।
स्क्वायर ब्रैकेट छुट्यो। सो फाइल हेज बिन अपलोडेड भन्छ र एकछिन हामीले अगाडि कुरो गरिराखेको थियौं कहाँ गएर अपलोड हुन्छ भन्दाखेरि यहाँ आएर बसिराखेको छ सेम फाइल सेम लोकेसनमा आएर बसिराखेको छ। ह्याभिङ सेड दैट मलाई सेम लोकेसनमा यसरी बसिराख्यो भने त भोलि पर्सि प्रब्लम होला। अब इन्स्टामा कति जनाको सेम नाम गरेको फाइल बसिराखेको हुन्छ हैन। सो त्यसको प्रिकसन्सहरु तिमीले आफै लिन्छौ, फाइल नेम चेन्ज गर्छौ। सो फाइल नेम चेन्ज गर्नु पर्यो भने हामीले अब यहाँनिर कन्क्याटनेट गर्नु पर्यो, युनिक नाम बनाउनु पर्यो के। र तिमीलाई त अब थाहा छँदैछ युनिक नेम बनाउने तरिका हिजो हामीले सिकिराखेको थियौं हैन। सो एउटा डलर आईडी भनेर हामीले के गरेको थियौं, डेटलाई कन्क्याटनेट गरेको थियौं यसरी। सो डेटलाई YMD आवर मिनेट सेकेन्ड was concatenated with RAND rand, त्यसमा चाहिँ भ्यालु हामीले 1,10,000 दिइराखेको थियौं हैन। जुनसुकै भ्यालु आउँछ त्यसलाई फेरि डलर आईडी लाई ह्याश गरेको थियौं, डलर आईडी लाई हामीले ह्याश गरेको थियौं SHA1 मेबी or MD5 लाई हामीले पास गर्यौं डलर आईडी नै। नाउ वी हैव द युनिक आईडी, यसलाई कन्क्याटेनेट गर्दियौं डलर आईडी डट एन्ड ब्ला ब्ला ब्ला। सो दिस इज द न्यू फाइल नेम। I go back, I choose the same file again, I upload it. So file has been uploaded once. If you refresh, you see here, you have a new file name. Same file name हो, तर त्यो भन्दा अगाडि हामीले कन्क्याटनेट गर्ने बित्तिकै अब एभ्री टाइम इभन इफ आई अपलोड द सेम फाइल अब रिप्लेस हुने चान्स हुँदैन होइन। तिमीलाई चाहिँ एउटा सर अर्को डाइरेक्टरी भित्र राख्दा के होला, केही फरक पर्दैन। मानौ तिमीलाई एउटा डाइरेक्टरी भित्र राख्नु छ भने यहाँ भित्र हामीसँग एउटा डाइरेक्टरी हुनु पर्यो पहिला नै हैन। सो लेट्स से डाइरेक्टरीको नाम IMAGS इमेजेस छ अरे। सो अब तिमीले फाइल अपलोड गर्दाखेरि त्यहाँ भित्र फाइलहरु राख्न सक्छौ। सो के भन्नु पर्यो, अगाडि डट डट ड्याश एक फोल्डर माथि जाऊ, ठीक छ, र त्यहाँ चाहिँ IMAGS इमेजेस भन्ने फोल्डर खोज, डट डट ड्याश चाहिएन किनभन्दाखेरि आफ्नै लोकेसनमा छ। सो आफू जुन करेन्ट लोकेसनमा छ त्यहाँ भित्र एउटा इमेजेस भन्ने फोल्डर छ। यु क्यान सी दैट, रिफ्रेश गरौँ है, हामी सायद फोल्डर बनाएनौं क्या हो। बल्ल, let's go back and hit refresh. So file has been uploaded, still uploaded once. So see, why are you taking so long? फाइल अपलोड भएन जस्तो छ त्यसो भए। ए छुट्यो नि त एउटा स्ल्याश, इमेजेस स्ल्याश अनि बल्ल डट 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 डट। Move on to upload and so file images भित्र unable to move this much, that means यो डाइरेक्टरी को पाथ मिलेको छैन। जस्ट कन्फर्म है, इमेजेस को हामीले कति के गल्ती गर्यौं कि IMAGES images, IMAGES images
Perfect. So now I have a file here. ठीक छ. So this is how you do it. यहाँसम्म कम्फर्टेबल छ? च्याटमा कन्फर्म गरिदेऊ प्लिज. ओके. जम्मा एकजनाले कम्फर्टेबल छ, नो प्रब्लम. बाँकीले चाहिँ घरमा प्र्याक्टिस गर्नु, या त अरूले मेरो कुरो सुनेको छैन होला. अब यो सबै मैले भनिराख्नु पर्दैन. गेट मेथड, पोस्ट मेथड, रेगुलर एक्सप्रेसन्सहरूको पार्ट. अब एक्जाम पोइन्ट अफ भ्यूबाट तिमीलाई रेजेक्ट्स सोध्दैनन् हैन, तर फर्म भ्यालिडेसन्सहरू गर्ने बेलामा चाहिँ रेजेक्ट चाहिन्छ हामीलाई है. सो रेगुलर एक्सप्रेसन्सहरू इभ्यालुएट गर्नलाई चाहिन्छ. अब हामी मैले आज पनि क्लासरुम चेक गरेको थिएँ, तिमीहरूको कसैको पनि कुनै क्वेसन आएको थिएन. अब यसको लागि मैले धेरै बोल्नु भन्दा डेटाबेसको कनेक्टिङ आइडेन्टिफायर यो इम्पोर्टेन्ट हो हैन. सबैभन्दा पहिला चाहिँ हामीले होस्ट दिइराखेको हुन्छौँ. मेजरली म एउटा पेज थप्दिउँ. यो अल्गोरिथम हामी थाहा पाउनुपर्छ. सबैभन्दा पहिला कनेक्ट टु द डेटाबेस. So it says dollar, let's say link link equals to mysqli. यही हो हामीले एक्जाममा चाहिने भनेको mysqli नै हो. पीडीओ को कनेक्टिभिटी सम्झिनु पर्यो, तर एक्जाममा चाहिँ चाहिँदैन. एक्जाममा डेटा रिट्रिभ गर्नु पर्यो डेटाबेसबाट, वा स्टोर गर्नु पर्यो. कनेक्टिभिटीको लागि mysqli नै चाहिन्छ. ल mysqli _connect. पहिलो आर्गुमेन्ट होस्ट, दोस्रो आर्गुमेन्ट युजर नेम, तेस्रो आर्गुमेन्ट पासवर्ड, र चौथो आर्गुमेन्ट डाटाबेसको नाम. हजुर पीडीओ युज नगर्दा हुन्छ. एक्जाममा व्हाट डु यु मीन बाइ पीडीओ भनेर लेखिदियो भने यो चाहिँ पियर प्याकेज भित्र पर्छ के, PEAR पियर प्याकेज भित्र पर्छ. के भन्न सक्छ भन्दाखेरि कनेक्ट टु द डेटाबेस युजिङ पियर प्याकेज अर डु परफर्म दिस अपरेसन युजिङ पीडीओ भन्यो भने त कनेक्टिभिटी थाहा पाउनु पर्यो. यदि पीडीओ भन्ने वर्ड युज देखेनौ वा पियर प्याकेज भन्ने चीज कहीं देखेनौ भने तिमीले सिधै mysqli connect भनेर सम्झिनु पर्छ. वेल सो mysqli connect अब डेप्रिकेटेड भइसक्यो. पुरानो भर्जन चाहिँ युज नगर्ने, इम्प्रुभड भर्जन हामी युज गर्छौं. त्यही भएर यो भर्जनको चीज थाहा पाउनु पर्यो. अब यसैलाई काम गर्दाखेरि कहिलेकाहीँ के हुन्छ, एररहरू हुन सक्छ. सो हामी के भन्छौं, or die भन्छौं, mysqli_error भन्छ, or die mysqli_error. यसरी or die ब्र्याकेटमा mysqli_error पास गर्छौं.
सेम जुन आइडेन्टिफायर अघि लेखेको थियो हामीले लेफ्ट ह्यान्ड साइडमा त्यही भेरिएबलको नाम हामी पास गर्छौँ। यसले गर्दाखेरि प्रब्लम के भयो त्यो सबै इन्फर्मेसन आउँछ। ल अपार्ट फ्रम दिस डाई भन्नुको मिनिङ डु नट मुभ अनवर्ड्स। केही गरिकन यो पोइन्ट भन्दा तल आयो भने कनेक्टिभिटी इज सक्सेसफुल बुझ्नु पर्यो। सो यो पोइन्ट भन्दा तल आउनुको मिनिङ के हो? कनेक्सन इज सक्सेस। अब कुरो रहन्छ डेटाबेससँग हामीले कस्ता कस्ता अपरेसन्सहरु पर्फर्म गर्छौं। व्हाट आर द मेन अपरेसन्स दैट वी पर्फर्म विदिन द डेटाबेस? इन्सर्ट, अपडेट, डिलिट, हैन र? सो डेटाबेसका अपरेसन्सहरुमा के हुन सक्छ? सो इट कुड बी आइदर इन्सर्ट, अपडेट, delete, डिलिट। यसलाई हामीले एउटा प्यारामिटर भित्र राख्छौं। वी कल इट नन क्वेरीज, NON, नन, QUERY, नन क्वेरी भन्छौं। अर्को छ हामीसँग सेलेक्ट भन्ने, SELECT, सेलेक्ट भन्ने। यसलाई चाहिँ हामीले भनेको छौं क्वेरी। यसले हामीलाई डेटा दिन्छ, यसले हामीलाई डेटा दिदैन तर केही सर्टेन इन्फर्मेसन दिन्छ। वी कल इट माई SQLI underscore affected rows, affected underscore ROWS rows, number of rows that have been affected through this statement हुन्छ। इन्सर्ट, अपडेट और डिलिट ले गर्दा, सेलेक्ट ले गर्दा डेटा पाउँछौं। त्यही भएर यो दुईटा सेपरेट अपरेसन हामी पर्फर्म गर्नु पर्यो। अहिलेको केसमा चाहिँ हामीले के गरौं? ल अहिलेको केसमा चाहिँ हाम्रो लागि यो अपरेसन भनेको इज अ नन क्वेरी, यदि नन क्वेरी अपरेसन हो भने सबैभन्दा पहिलो काम प्रिपेयर एसक्यूएल। सो हामी लेख्छौं $SQL इक्वल्स टु ब्ला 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 ब्ला। अब यो चाहिँ मैले भनिराख्नु पर्दैन, यो चाहिँ तिमीलाई क्वेशनमा दिएको हुन्छ, त्यहाँबाट फाइन्ड गर्नु पर्यो। इन्सर्ट गर्नु छ, अपडेट गर्नु छ कि डिलिट गर्नु छ। नर्मली या त इन्सर्ट हुन्छ या त सेलेक्ट हुन्छ नर्मल केसमा है, किनभने त्यहाँ चेक गर्न लागेको भनेको वेदर ही अर सी नोज हाउ टु एक्सेस डेटाबेस अर नट। सो दुईटा मध्ये कि त इन्सर्ट नन क्वेरीबाट इन्सर्ट र क्वेरीबाट चाहिँ सेलेक्ट भन्ने हुन सक्छ। इन्सर्ट दिस रेकर्ड एन्ड फेच टु सो दोज डेटा भनेर त्यसरी दियो भने यो दुवै पाथ फलो हुने भयो। सो अब क्वेरी गर्नु पर्यो। सो आफ्टर प्रिपेयरिङ दिस एसक्यूएल स्टेटमेन्ट, हैन यो चाहिँ माइल्स जस्ट बिकज हामी डेटाबेस पढिसकेका छौं, मलाई चाहिँ धेरै गाह्रो भइराख्नु पर्दैन। सो यहाँ नेक्स्ट काम भनेको एक्जिक्युट द स्टेटमेन्ट। उसले हामीलाई रिजल्ट दिन्छ, RESULT रिजल्ट सेट दिन्छ एउटा। हामी भन्छौं माई SQLI underscore QUERY क्वेरी। कहाँ भन्दाखेरि यो जुन कनेक्सन छ नि हो त्यो कनेक्सनमा के भन्दाखेरि $SQL। पहिलो चीज लिंक, दोस्रो एसक्यूएल। यो लिंक कहाँबाट आयो? माथिको कनेक्सनबाट। यति हो यो काम गर्नुपर्ने स्टेटमेन्ट, दैट्स इट। अब यसको आधारमा हामीले नेक्स्ट काम गर्नु, नेक्स्ट अपरेसन पर्फर्म गर्नुपर्ने भनेको अफेक्टेड रोज चेक गर, AFFECTED, अफेक्टेड रोज चेक गर इक्वल्स टु माई SQLI underscore AFFECTED अफेक्टेड underscore ROWS रोज। के पास गर्नु पर्यो? रिजल्ट सेट। के पास गर्नु पर्यो? रिजल्ट सेट। यसले गर्दाखेरि सरी यसको लागि हामीलाई कनेक्टिभिटी चाहिन्छ है। मास्कुलाई अंडरस्कोर अफेक्टेड रोज को लागि हामीलाई कनेक्टिभिटी चाहिन्छ। सो दिस इज गोइङ टु गिभ यु सम इन्टिजर भ्यालु। यसैको आधारमा हामी डिसाइड गर्छौं हैन, यसैको आधारमा डिसाइड गर्छौं वेदर दैट स्टेटमेन्ट वाज सक्सेसफुल अर नट। सो इफ $affected rows is greater than 0, तिमी आफै भन सक्सेस कि फेलियर?
सक्सेस। सो त्यो केसमा हामीले के भन्ने भयो, सक्सेस। त्यो अपरेसन पर्फर्म गर्नु पर्यो, क्लोज द डेटाबेस। नेक्स्ट काम भनेको CLOSE, क्लोज द डेटाबेस। यो काम गर्न नबिर्सिने स्टेटमेन्ट हो MySQLi _CLOSE क्लोज पास गर्नुपर्ने हुन्छ जुन लिंक अघि हामीले क्रिएट गरेको थियौं त्यो लिंक, एन्ड वी आर डन। द्याट्स इट। यदि होइन भने अब यो हाम्रो लागि एरर भयो, यो हाम्रो लागि के हो, एरर भयो। सो एरर मेसेज प्रिन्ट गराइदेऊ हैन। एरर पाथ जे जस्तो भए तापनि जुन अघि लिंक हामीले क्रिएट गरेको थियो त्यसलाई त क्लोज गर्नै पर्छ, क्लोज लिंक। त्यसको लागि हाम्रो स्टेटमेन्ट हो MySQLi _CLOSE क्लोज, एन्ड फाइनली वी स्टप। माथिल्लो पाथ हेरौं हैन। अब यदि यो केसमा क्वेरी हो रे भनेपछि $SQL फेरि पनि प्रिपेयर गर्नु पर्यो। यो काम त गर्नै पर्ने हुन्छ। सो क्वेरी हामीले प्रिपेयर गर्यौं। दिस कुड बी भ्यूज एज वेल, सेलेक्ट एसेस फ्रम भ्यू नेम, जोइन हुन सक्छ, कन्डिसन्सहरु एप्लाई गर्छु, जे जस्तो काम गर्नु छ यही भित्र गर्ने। त्यो काम गरेर भ्याइसके पछाडी अर्को एउटा हामीले अपरेसन पर्फर्म गर्छौं, वी कॉल इट $RESULT result SET set equals to MySQLi _QUERY query। केस गर $link $SQL। प्रोबेबिलिटीज आर यो एसक्यूएल तिम्रो वेल फर्म्ड छैन भने त्यो एरर यही आउँछ हैन। वेल फर्म्ड एसक्यूएल लेखेको छैन भने प्रब्लम यही हुन्छ। ल त्यो भन्दा तल आइसके पछाडी अब हामी चेक गर्छौं नम्बर अफ रोज। यो यसले गर्दाखेरि नम्बर अफ रोज कतिवटा छ। सो $NUM rows equals to MySQLi _num _ROWS rows। से यसलाई चाहिन्छ रिजल्ट सेट, यसलाई चाहिन्छ रिजल्ट सेट। डन। अब हामी डिसाइड गरौं हैन। अब चाहिँ हामी के डिसाइड गरौं भने नम्बर अफ रोज ग्रेटर देन 0 छ कि छैन हैन। सो $NUM num rows is greater than 0 means what? रेकर्ड्स छ। सो अब हामीले के गर्नु पर्यो, we have to look through the records। look THROUGH through records। कसरी गर्छौं, एउटा भ्यारिएबल बनाइराख्ने, डेटा इक्वल्स टु ARRAY ब्ल्याङ्क एरे एउटा बनाइराख्ने। त्यसपछि while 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 एउटा रो झिक्ने। सो $ROW रो एउटा रो झिक्ने। कसरी झिक्ने भन्दा एसोसिएटिभ एरेको रूपमा झिक्ने। MySQLi _FETCH fetch _ASSOC assoc। सो एसोसिएटिभ एरेको रूपमा एउटा रो झिक्ने। कहाँबाट, रिजल्ट सेटबाट। यो चाहिँ एसओसी हो है, एसोसिएटिभ एरे भन्नलाई। ल एउटा रो आयो, त्यो रोमा इन्डेक्स के हुन्छ भने म यहाँनिर लेखिदिन्छु। त्यसको रोको इन्डेक्स के हुन्छ भन्दाखेरि COLUMN कलम इज इन्डेक्स हैन, भ्यालु इज टुपल।
column is the index, value is the tuple for every row. अब next strategy के हो? We have a function called array underscore push post. याद आयो? यो फंक्शनले एलिमेन्टलाई तल तल गरेर राख्छ हो कि नै? तल तल भन्नुको मिनिङ टपमा एरेको टपमा भ्यालुजहरु स्ट्याकमा राखिराखेको हुन्छ. सो दैट वुड बी डलर डेटामा आएको रोको कन्टेन्ट राख्देऊ प्लिज. लुप कहिलेसम्म चलाऊ भन्दा कि जबसम्म उले डेटा भेट्छ तबसम्म चलाऊ भने. वी आर डन. अब सजाउने काम हैन. print print these values in tabular format. यो हो हाम्रो स्ट्र्याटेजी. यो चाहिँ यता भयो हैन. अब टेबुलर फर्मेटको स्ट्र्याटेजी हामी अर्को ब्लक बनायौं. कसरी देखाउने होला त? एरे पीएचपी को आइसकेको छ भने कसरी देखाउने होला? सो हिजो हामीले 2 डाइमेन्सनल एरेलाई 2D एरेलाई प्रिन्ट गराएको थियौं. त्यसरी नै देखाउने. डन. मलाई कति सजिलो छ हेर. म यसको लागि कोड लेख्दिन. सो मेन कोड भनेको यो 2D एरेलाई कसरी देखाउने. अब एउटा र्यान्डमली एक्जाममा चाहिँ के सोधिएको छ त्यसको आधारमा यो कोड चाहिँ हामी वन आफ्टर एनदर लेख्छौं. फाइनली सबै काम सकिसक्यो. क्लोज द डेटाबेस. So close close the database. यसको लागि हामीले के गर्छौं? फेरि पनि mysqli underscore close close पास गर्छौं link लिंक. You might ask, धीरज सर यो पोइन्ट भन्दा माथि क्लोज गर्न नमिल्ने? मजाले मिल्छ. मजाले मिल्छ. कति बेला मिल्छ भन्दाखेरि यही निर मिल्छ. जब तिमीले यहाँ क्वेरी गरिसक्यौ नि mysqli underscore query जुन परफर्म गर्यौ अझ माथि चाहिँ यहाँ यही निर तिमीले mysqli underscore क्लोज गर्न सक्छौ के. डन. तर हामी के गर्छौं? सेफ साइडको लागि पोसिबिलिटीज के हुन सक्छ भने मेबी फर्दर मोर हामीलाई क्वेरीजहरु गर्नुपर्ने हुन सक्छ. किन कनेक्सन बेला बेलामा गरिराख्ने? सबै काम भ्याइसकेपछि पछि मात्रै mysqli underscore क्लोज लेख्छौं. एन्ड दैट इज स्टप. एउटा लास्टको पाथ बाँकी भयो. ध्यान देऊ. लास्टको पाथ बाँकी भयो. What if there are no rows? What if there are no rows? So युजरलाई त्यो अनुसारको मेसेज दिने. सरी नो रेकर्ड्स फाउन्ड. हैन? सो युजरलाई के गर्ने? त्यसकै आधारमा सरी नो रेकर्ड्स फाउन्ड भन्ने एउटा मेसेज हामीले प्रिन्ट गराउँछौं. SORRY सरी नो रोज फाउन्ड. स्टप. तै पनि लिंक त हाम्रो अघि खोलेको थियो नि हैन त. सो त्यसलाई चाहिँ हामीले क्लोज गर्यौं एन्ड फाइनली वी स्टप. सक्यो तिम्रो डेटाबेसको कनेक्टिभिटी भन्नको लागि मैले जुम आउट गर्छु एन्ड सी दिस इज योर पाथ. यसलाई एक्सपोर्ट गर्दिउँला म पीडीएफ मा एकछिन पछाडी क्लासरुम पछि सकिसके पछाडी म एक्सपोर्ट गर्दिउँला. सो यसैको आधारमा अब एउटा क्वेशन हेरौं हैन. किनभने मलाई यति धेरै पढ्नको लागि स्लाइड्सहरु त म राख्दिन्छु हुन त हैन. किनभने हामीले अझ पनि हेर्नु छ. एरर चेक गर्ने तरिका भनेको mysqli underscore connect underscore error भने छ. mysqli underscore error सिधै लेखे पुग्छ. mysqli underscore error भने काम सक्यो. क्लोजिङ द डेटाबेस mysqli underscore close त भित्र लिंक पास गर्नुपर्छ. यहाँ लेखेको छैन. ओके. एन्डर थिङ mysqli underscore select db भन्नै पर्दैन के. भन्नै पर्दैन. जब तिमीले यहाँ निर कनेक्टिभिटी गरिराखेको हुन्छौ. यो अलि पुरानो स्लाइड हो जस्तो लाग्छ मलाई. mysqli युज गरेको छौ भने select db गर्नै परेन. व्हाई? बिकज द डेटाबेस हैज अलरेडी बीन सेलेक्टेड. फोर्थ आर्गुमेन्ट डेटाबेस नै हो. यो त हाम्रो लागि डेटाबेस नै हो. त्यही भएर mysqli underscore select underscore db यो स्टेप हामीले परफर्म गर्दैनौं. mysqli underscore क्लोज मा जहिले पनि लिंक पास गर्नुपर्ने हुन्छ. क्रिएट mysql डेटाबेस युजिङ mysqli. डेटाबेस बनाउनु पर्यो भने मैले अघि भने जस्तो पहिला होस्ट. यो चाहिँ हाम्रो लागि होस्ट हो. $host होस्ट हो. यो युजर नेम यो पासवर्ड. अहिले डेटाबेस पनि बनाइराखौं. डेटाबेस अहिलेको लागि TEST टेस्ट भन्ने डेटाबेसलाई कनेक्ट गरौँला. हो त्यो केसमा हो भने mysqli underscore कनेक्ट लाई 4 वटा आर्गुमेन्ट चाहिन्छ. $डेटाबेस पनि चाहिन्छ.
डेटाबेस बनाउनको लागि सपोज कनेक्सन त भइसक्यो हैन, कनेक्सन भइसक्यो, यो नट चेक गर्नुको मिनिङ के हो, कनेक्सन भइसक्यो। टु क्रिएट द डेटाबेस यु से क्रिएट डेटाबेस माई डीबी भनेर बनायो। अब त्यो कनेक्सन गरिसके पछाडि कुन युजरले कनेक्ट गरेको हो त्यो युजरलाई डेटाबेसमा पर्मिसन छ कि छैन हेर न, रुट भन्ने युजर हो, त्यो युजरलाई डेटाबेसमा क्रिएट डेटाबेस भन्ने काम गर्न पर्मिसन छ कि छैन, यो सबै काम चेक गर्ने काम जिम्मा कसको, माइएसक्यूएल सर्भरको। यो सबै जिम्मा कसको, माइएसक्यूएल सर्भरको। तर पीएचपी ले इन्जिनले चाहिँ के गर्यो भन्दाखेरि उसँग कम्युनिकेसन मात्रै गर्यो के, यो स्क्रिप्ट मात्रै चेक गर्यो। सो यो पीएचपी को इन्जिनले उसलाई रिक्वेस्ट गर्यो यो कमान्ड चलाइदेऊ प्लिज भनेर। उसलाई के पनि थाहा छैन त्यहाँ भित्र क्रिएट के हो, डेटाबेस के हो, केही थाहा छैन। त्यही भएर उसले के गर्यो, यो कमान्ड मलाई चलाइदेऊ प्लिज भनेको। तर उसले सोध्छ युजर नेम को हो, पासवर्ड के हो भन्दाखेरि रुट भन्ने एकाउन्ट आयो। तिमीलाई त थाहा छँदैछ नि, माइएसक्यूएल मा रुट भन्ने एकाउन्ट भनेको डेटाबेसको मेन युजर हो, इजन्ट इट। भनेपछि उसले डेटाबेस क्रिएट गर्न पाउँछ एन्ड सो अन, डन। माइएसक्यूएल मा टेबल बनाउनु पर्यो, फेरि पनि डेटाबेसको नाम दिनु पर्यो, त्यहाँ टेबलको अब क्रिएट टेबल नेम भनेर लेख्छौ तिमीले, हेर एक्ज्याक्टली त्यही फलो भइराखेको छ। यो के प्रिपेयर गरे हामीले, एसक्यूएल प्रिपेयर गरे। अब क्रिएट टेबललाई एक्जिक्युट गराउनु छ भने यो हाम्रो लागि सबै इन्सर्ट, अपडेट, डिलिट यो सबै हाम्रो लागि के हो, नन क्वेरी नै हो हैन। ओ डेटा इन्सर्ट गर्नु पर्यो, लुक अगेन। सो इन्सर्ट स्टेटमेन्ट हामीले परफर्म गर्यौं, त्यसलाई चाहिँ हामीले क्वेरी परफर्म गर्यौं। मैले अघि भनेको थिएँ नि पहिलो आर्गुमेन्ट लिंक हुन्छ, दोस्रो आर्गुमेन्ट एसक्यूएल हुन्छ। सो त्यो पनि सक्यो, युजरलाई हामीले मेसेज दियौं, डेटाबेसलाई हामीले क्लोज गर्यौं, यो पाथ डन। भेरिफाई गर्नु पर्यो भने कहिलेकाहीँ हुन्छ, अब यहाँ त डाइरेक्टली यसरी भेरिफाई गरेको छ, आई डोन्ट फाइन्ड दिस स्ट्र्याटेजी गुड। त्यही भएर पहिला के चेक गर्ने, अफेक्टेड रोज छ कि छैन। सो $AFFECTED अफेक्टेड ROWS रोजलाई चेक गर्नु पर्यो। सो लेख्छौं हामी MySQL I underscore AFFECTED affected underscore ROWS रोज पास गर्छौं लिंकलाई। अब यसको आधारमा चेक गर्छौं, इफ $affected rows is greater than 0 means what, success, else what, failure, and finally close the connectivity to the answer on this. Get ID of the last inserted row, यसको लागि चाहिँ हामीसँग एउटा फंक्सन छ, इट्स कल्ड MySQL I underscore insert insert underscore ID भन्ने छ। $LIN के लिंक पास गर्नुपर्छ। यसले हामीलाई एउटा इन्टिजर भ्यालु दिन्छ, सो दिस इज एन इन्टिजर भ्यालु। यो के को आधारमा भ्यालु दिन्छ भने जुन तिम्रो प्राइमरी की हुन्छ नि, त्यो प्राइमरी कीमा भ्यालु कुन गएर बसेको छ त्यसको आधारमा दिन्छ। इनफ्याक्ट माइस्कुल को टेबलमा रेफरेन्स क्रिएट गरि राखिराखेको हुन्छ। इफ यु रिमेम्बर पहिला हामीसँग अटो इन्क्रिमेन्ट भन्ने हुन्थ्यो, अटो इन्क्रिमेन्ट भन्ने हुन्थ्यो। त्यो अटो इन्क्रिमेन्ट एउटा प्यारामिटर छ भने, कलमको प्यारामिटर छ भने एभ्री टाइम इट चेन्जेस इट्स, न्यू भ्यालुलाई अपडेट गर्छ र तिमीलाई रिटर्न गर्छ। सो कसरी भन्दाखेरि अहिले भर्खरै जुन इन्सर्ट गर्यो त्यसको आईडी करस्पोन्डिङ के हो त भने हेर्नु पर्यो भने दिस इज द आईडी। यु माइट आस्क सर यो किन चाहिन्छ होला हामीलाई, अब यो तिमीलाई भनौ न स्टुडेन्ट्सहरुको इन्फर्मेसन राखिराखेको छौ र त्यसमा चाहिँ लास्ट स्टुडेन्टको आईडी के भयो भर्खरै भनेर त्यहाँ स्क्रिनमा देख्यौ, तिमीले देखिसके पछाडि यो फाइल टिपोर्ट गर्नु पर्यो भने फाइल टिपोर्ट गर्न सक्छौ, वा त्यो भ्यालु अदर कुनै मेलमा पठाउनु पर्यो भने मेलमा पठाउन सक्छौ, एन्ड सो अन एन्ड सो अन। सो कुड बी मल्टिपल डिफरेंट युजेस। इन्सर्ट मल्टिपल रेकर्ड्स, अब मल्टिपल रेकर्डको लागि के गर्नु पर्यो, एसक्यूएल पनि त्यही अनुसारमा परफर्म गर्नु पर्यो। सो तिमीलाई थाहा छ INSERT इन्सर्ट, INTO इन्टु, टेबलको नाम, टेबलको नेम हैन, कलमको नाम, भ्यालुज पहिलो भ्यालु, दोस्रो भ्यालु हैन। इफ यु रिमेम्बर लास्ट क्लासमा हामीले गरे जस्तो लाग्छ है। सो तेस्रो भ्यालु एन्ड सो अन, मल्टिपल भ्यालुज लास्ट पेयरमा यसरी हामीले भ्यालु सेपरेट गर्छौं। सो यहाँदेखि यहाँसम्म यो के हो, स्ट्रिङ हो एउटा, ध्यान दियो, यहाँदेखि यहाँसम्म के हो, स्ट्रिङ हो। फ्रम इन्सर्ट टु दिस इन्सर्ट इज अ स्ट्रिङ। अब यसलाई एक्जिक्युट गर्न के भन्छ, माइएसक्यूएल ले के देख्छ, यो सबै स्टेटमेन्ट वन आफ्टर अनदर एक्जिक्युट गराउनु पर्छ भन्छ। दिस इज द वे। सो इन्सर्ट इन्टु टेबल नेम,
कलमको लिस्टहरु हैन त्यसपछि भ्याल्युज अब एउटा रो फर्स्ट रो भयो लुक एट द कमा अपरेटर हियर यो कमाले सेपरेट गर्छ सेकेन्ड रोलाई अगेन फेरि ब्र्याकेट छोड्नु भएन यहाँ के ध्यान दिनुपर्छ भने माथिल्लो तीनटा कलम छ भने तीनटैको लागि भ्यालुजहरु चाहियो इफ यु मिस एनी नो रेकर्ड्स विल गेट इन्सर्टेड आई रिपिट इफ यु मिस एनी one no records will get inserted किनभने this will be acting as a ट्रान्जेक्सन को रूपमा एक्जिक्युट गर्छ कि म लास्ट 2 मिनेट्स लिन्छु है तिमीहरुको भोक लागिसकेला तिमीहरुलाई मलाई पनि यहाँ गाह्रै छ सो सेलेक्टिङ डेटा हैन डेटा सेलेक्ट गर्नु पर्यो भने अब फेरि अघिकै अल्गोरिथम तिमीले सम्झा छौ $SQL फर्म गर्नु पर्यो ओ सो $SQL हामीले फर्म गर्यौं हैन त्यसपछि रिजल्ट देखाउनु पर्यो सो MySQL underscore numRows अघि हामीले कुरा गरेका थियौं नि हैन सो numRows क्याल्कुलेट गर्ने र यदि डेटा छ भने अघिको यो प्रिपरेसन तिम्रो लागि सजिलो नहोला हामीले जुन प्रिपरेसन गरेका छौं त्यो प्रिपरेसनको आधारमा टेबल्सहरुलाई देखाऊ एक्जाम पोइन्ट अफ भ्यूबाट यति मात्र लेखेर फाइदा छैन टेबुलर फर्मेटमा देखाउनु पर्ने हुन सक्छ है एन्ड सो द रिक्वायर्ड से डेटा इनसाइड द टेबल भनेर भन्न सक्छ त्यो केसमा टेबुलर फर्मेटमा रिप्रेजेन्ट गर्न जान्नु पर्यो Have I made myself clear? So again, त्यही अल्गोरिथमलाई यहाँ डिस्क्राइब गरियो किन एज्युम गर्नु पर्यो जबसम्म त्यहाँ दिइराखेको छ एज्युम गर्नु परेन यहाँ हेर कुन क्वेशनमा दिइराखेको थियो एज्युम गर्न भन्छ भने सिधै dv1 user1 युजरलाई जहिले पनि रुट राख्दिनु फरकै परेन हैन अनि पासवर्डमा अब तिम्रो एजम्पसन पासवर्ड ब्ल्याङ्क राख्छौ भने ब्ल्याङ्क राख्ने एन्ड सो अन त्यो त तिम्रो लागि इजी भयो नि ओके यदि एज्युम गर भनेछ भने तिम्रो लागि इजी भयो सेम अल्गोरिथमलाई यहाँनिर डिस्क्राइब गरिएको छ वी लुप थ्रु ब्ला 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 भन्छ हैन दिस मच डिलिट गर्नको लागि अफेक्टेड रो चेक गर्नु पर्यो डिलिट स्टेटमेन्ट छ रिमेम्बर MySQL मा हामीले पहिले पढिसकेका छौं डिलिट फ्रम टेबल नेम वेयर आईडी इक्वल्स टु दिस मच डिलिट मा कहिले पनि वेयर कन्डिसन छोड्नु भएन डु नट मिस द वेयर क्लज डु नट मिस द वेयर क्लज भन्छ ओके डन मैले अघि भने नि सो आइदर यु चेक इट दिस वे अर यसैको लागि तिमीले के गर्छौ होला $अफेक्टेड रो चेक गर्छौ अफेक्टेड रोज भनेर क्याल्कुलेट गर्छौ पहिला इक्वल्स टु MySQLi underscore affected underscore rows rows आर्गुमेन्ट के चाहिन्छ लिंक यसलाई चेक गर्ने इफ $affected rows is greater than 0 यो के हो डिलिट सक्सेसफुल otherwise failure whatever be the case कनेक्सन क्लोज त गर्नै पर्ने हुन्छ हैन अपडेट को लागि पनि सेम थिङ अपडेटमा इफ यु रिमेम्बर हामीले चाहिँ के भनेको थियौ सेट भन्ने अपरेटर्स कुन कलमलाई सेट चेन्ज गर्नु छ र त्यसपछि वेयर क्लज यदि वेयर क्लज मिस भयो भने भइतिका सबै रेकर्डमा यो लास्ट कलम नेमको बीचमा चाहिँ डोइ भनेर बसिराखेको हुन्छ सो डोन्ट डु दैट थिङ है डोन्ट मिस इट Don't miss the where clause. अब प्रिपेयर्ड स्टेटमेन्ट्सहरु एक्जाम पोइन्ट अफ भ्यूबाट चाहिँ इम्पोर्टेन्ट छैन बट स्टिल इफ यु हैव टु तिमीले भ्यालु पास गर्दाखेरि चाहिँ यसरी क्वेशन मार्क को रूपमा पास गर्छौ एडभान्टेज के हो इट प्रिभेन्ट्स सिक्वेल इन्जेक्सन कसैले तिमीलाई सोध्छ मानौ भाइबामा या केही गरिकन सोध्यो भने प्रिपेयर्ड हामीसँग MySQL आई हुँदा हुँदै प्रिपेयर्ड स्टेटमेन्ट किन चाहिन्छ भने सोध्यो भने इट हेल्प्स टु प्रिभेन्ट SQL इन्जेक्सन यति हो यसको काम यही छ इट हेल्प्स टु प्रिभेन्ट SQL इन्जेक्सन दैट्स इट सो बाँकी चीज तिमीले आफै रिफर गर्न सक्छौ यसले चेन्ज कहाँ गर्छ भन्दाखेरि यहाँनिर भ्यालुजहरुमा बाइन्ड प्यारामिटर भन्छ हैन सो डलर स्टेटमेन्ट भने SQL स्टेटमेन्ट हो त्यसमा पहिलो भ्यालु पहिलो जुन क्वेशन मार्क छ त्यसको लागि चाहिँ यो भ्यालु पास गर दोस्रो क्वेशन मार्कमा चाहिँ यो भ्यालु पास गर तेस्रोमा चाहिँ यो र चौथोमा यो यहाँ छ इन्सर्ट इन्टु स्टेटमेन्ट भ्यालुजहरु यहाँ चाहिँ चारवटा हुनु पर्ने फर्स्ट नेम लास्ट नेम दिस मच
एसएसएस भन्छ के हो यो ओके स्ट्रिङ हो है एसएसएस भन्नुको मिनिङ स्ट्रिङ दोस्रो भ्यालु पनि स्ट्रिङ हो र तेस्रो भ्यालु पनि स्ट्रिङ हो अब गजबको चीज हेर जब तिमीले यहाँ लास्ट नेममा 5,7,9 पास गर्यो भने त्यसलाई स्ट्रिङकै रूपमा कन्सिडर गर्छ यो ठाउँमा चाहिँ यो हो उसको एडभान्टेज एस स्ट्यान्ड्स फर स्ट्रिङ डी स्ट्यान्ड्स फर इन्टिजर S stands for string, D stands for I stands for integer, D stands for double, B stands for blob. Binary length object भन्छ. Don't have anything more. Unique ID एउटा जेनेरेट गर्यो भने लुक मैले भनेको थिएँ नि माइक्रो टाइम करेन्ट टाइमलाई चाहिँ माइक्रो सेकेन्ड्सको रूपमा लिन्छ र तिमीलाई रिप्रेजेन्ट गरेर दिन्छ यो भन्दा अझ बेस्ट तरिका हामीले आफै पनि थाहा पाइसकेका छौं हैन हाउ डु यु रिप्रेजेन्ट युनिक आइडीज भनेर जुन सोधेको थियो सो जेनेरेटिङ युनिक आइडीज मिन्स युनिक आइडी नाम गरेको फंक्सनलाई कल गर्ने अब हामीले फंक्सन कल नगरेर आफै पनि युनिक आइडीहरु जेनेरेट गर्न जानेको छौं MD5 मेसेज डाइजेस्ट भन्छ हैन MESSAGE मेसेज DIGEST डाइजेस्ट भन्ने अल्गोरिथम छ इन्क्रिप्सनको सो त्यो अल्गोरिथमको थ्रु ह्याश गर्छ इन्क्रिप्ट गर्छ and it's one way encryption भन्छ meaning to say it cannot be decrypted दुईटा इन्क्रिप्टेड भ्यालुलाई नै हामी चेक गर्छौं इन्क्रिप्सन भनेपछि सपोज मलाई एउटा डेटाबेसमा चाहिँ के स्टोर छ भने ADB भनेर एउटा चाहिँ कुनै सपोज छ भने से हेलो र तिमीले स्टोर गर्ने बेलामा के गर्यौ $ADB = MD5 फंक्सनलाई कल गर्यौ त्यहाँ चाहिँ $ADB पास गर्यो अब यसले इन्क्रिप्ट गरिसक्यो यसलाई गएर डेटाबेसमा स्टोर गर्यो भोलि पर्सि रिसिभ गर्ने बेलामा हामी कुनै युजरको भ्यालुलाई रिसिभ गर्छौं पासवर्डलाई सो पोस्ट अनि PASS पास आएको भ्यालुलाई फेरि MD5 गर्छौं र यसलाई डेटाबेसबाट आएको भ्यालुसँग कम्पेयर गर्छौं हैन सेलेक्ट युजर नेम = blah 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 and password = encrypted format of the obtained value र त्यसलाई बल्ल हामी कम्पेयर गर्छौं सो इट्स कॉल्ड वन वे इन्क्रिप्सन मेसेज डाइजेस्ट वन वे इन्क्रिप्सन हुन्छ कतै लेखा छ छैन हेरौं लेखा छैन वन वे इन्क्रिप्सन भनेर लेखा छैन है तर तिमीले के बुझ्नु पर्यो भने यसको करस्पोन्डिङ डिक्रिप्सन चाहिँ हुँदैन अब पियर को कुरो गरिरहेको थियौ हामीले PHP एक्सटेन्सन एन्ड एप्लिकेसन रिपोजिटोरी एउटा ग्रुप हो आर्काइभल हो यो ARCHIVE आर्काइभ्सहरु हुन्छन् त्यहाँनिर र डेटाबेसको रिकभरी अब PRDB युज गर वा PDO युज गर तिमीलाई चाहिँ कसैले पनि केही पनि भनेको हुँदैन एक्जाम पोइन्ट अफ भ्यूबाट लुक सो दिस इज हाउ PRDB गेट्स कनेक्टेड DSN भनेको लिंक चाहिन्छ है MySQL यसैको करस्पोन्डिङ MySQL पास गर्ने भने MySQL एन्ड कनेक्ट होस्ट नेम युजर नेम पासवर्ड एन्ड डेटाबेस डिड यु सी दैट डेटाबेसको नाम पनि चाहियो यहाँनिर अब यसैले यो कम्प्यारिजन तिमीले गर्यो भने भनौं न जहाँनिर MySQL एन्ड फेच अन्डरस्कोर रो गर्नुपर्ने छ वा एसोक गर्नुपर्ने छ तिमीले यहाँ फेच रो अर फेच एसोक लेख्न सक्छौ दैट्स इट यो $q के हो लिंक हो डेटाबेसको कनेक्टिभिटी हो यो यहाँ $q के हो अब्जेक्ट हो सो अब्जेक्टको आधारमा फेच रो भन्ने मेथड छ सो यो कम्प्यारिजन टेबल तिमीले सम्झ्यौ भने एक्जाम हलमा तिमीलाई धेरै गाह्रो चाहिँ हुँदैन ल आजलाई यति गरौँ डेटाबेसको काम सक्यो भोलि चाहिँ हामी फाइल ह्यान्डलिङको काम सकेर डेटाबेस स्टार्ट गर्छौं भोलिको हाम्रो दुईटा अब्जेक्टिभ छ एउटा चाहिँ फाइल ह्यान्डलिङ टुमरो एउटा चाहिँ फाइल र इन PHP र दोस्रो भनेको डेटाबेस स्टार्ट गर्छौं हामी डेटाबेसमा युनिट 1 एन्ड युनिट 2 ER डायग्राम र त्यसै गरिकन यो जुन युनिट 1 को कम्पोनेन्ट छ त्यसलाई चाहिँ भ्याउँछौं हामी युनिट 1 त्यो भनेको इन्ट्रोडक्सनको सेक्सन छ त्यो भ्याइन्छ है ल इन बिट्विन केही क्वेशन्सहरु छ तिमीले नबुझ्या नजानेको भने क्लासरुममा पोस्ट गर्दै गर्ने म फेरि पनि भन्दै छु फ्राइडे पछाडी हामीसँग धेरै समय हुँदैन हैन सायद अब सुमित सरले तिमीलाई इन्फर्म गर्नु भएको छ छैन आई डु नट नो किनभने फ्राइडे पछाडी हामी यसरी कम्युनिकेट गर्दैनौं जस्ट थ्रु क्लासरुम मात्रै कम्युनिकेट गर्छौं पहिला नै गरिराख्यो भने म प्रिपेयर्ड हुन्छु इभन अहिलेलाई मसँग टाइम छ तिम्रो क्वेशन्सहरुको सल्युसन प्रोवाइड गरेर क्लासरुममा म पोस्ट गर्दिउँला तर भनौं आफ्टर फ्राइडे अलिकति म बिजी हुन्छु के फेरि उता अर्किडका सबै कलेज क्लासेसहरु स्टार्ट हुन्छन् अहिले तिनीहरु 1 वीक एक्जामको लागि बसिरहेछन्
Okay, then that will be all for today. Thank you everyone. म क्लासरुममा यो कन्टेन्टहरु सबै पोस्ट गरिदिन्छु along with the video for today. See you tomorrow. And those of you who were joined late, ध्यान दिने ल